दर्शकवृन्द नमस्कार। चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। हामी चुरो बहसको आजको यो विशेष अङ्कमा देशको पछिल्लो राजनीतिक घटनाक्रम र भू राजनीतिले उब्जाएका विभिन्न प्रश्न र त्यसको असरका बारेमा केन्द्रित भएर संवाद गर्नेछौँ। त्यसका निमित्त आजको चुरो कुरोको चुरो बहसमा सहप्राध्यापक डाक्टर उद्धव सिग्देल हुनुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा डाक्टर सिग्देललाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत। हजुर, धन्यवाद। अब पछिल्लो हप्ता नेपालमा सत्ता प्लट हुन्छ, शेरबहादुर देउवाको सिङ्गापुर भ्रमण, त्यो काहीँ न काहीँ केही न केही कुरा पाक्दैछ, खिचडी पाक्दैछ भन्ने हल्ला चल्यो। मोदीको अमेरिका भ्रमण, यी सबैलाई जोडेर नेपालमा सत्ता प्लट हुन्छ भन्ने आकलन पनि गरियो। सञ्चार माध्यममा त्यस्ता समाचारहरूले बडो प्राथमिकता पनि पाए। डाक्टर साहब, हुन त प्रचण्डको लोकप्रियता 53% झर्यो। पहिला सुरुमा प्रधानमन्त्री हुँदा जति थियो, विश्वासको मत दिँदा जति थियो, त्यो घट्दै 53% आयो। तर सत्ता प्लट भएन। हुन्छ भन्दा भन्दै त्यो केले रोक्यो? के त्यान्द्रो त्यस्तो फेला पर्यो कि प्रचण्डको सरकार टिक्ने र सत्ता प्लट नहुने? खास के भएर बित्यो यो हप्ता? मैले यसरी सुरु गरेँ। यसमा अब यो अनुमान भन्दा पनि केही तथ्यगत कुराहरू यसमा गरौँ। सिङ्गापुर जानुभन्दा अगाडि शेरबहादुर देउवाले एउटा वक्तव्य दिनुभयो कि संविधान संशोधन गर्नु पर्यो भनेर। संविधान संशोधन त अहिलेको यो सरकारबाट सम्भव त थिएन। यसको 2/3 त पुग्नेवाला थिएन। नपुग्दै गर्दाखेरिमा चाहिँ एउटा बलियो सरकार बनाउने र तत्पश्चात त्यो बलियो सरकार बनाएपछि अनि संविधान संशोधन गर्ने भन्ने चाहिँ एक खालको तयारी पक्कै पनि भएको हो। र त्यति बेला अहिलेका चाहिँ प्रतिपक्षका नेता केपी शर्मा ओलीले शेरबहादुर देउवालाई चाहिँ एज अ प्राइम मिनिस्टरको रूपमा प्रस्ताव पनि गरेकै हो। त्यसले गर्दाखेरि चाहिँ काङ्ग्रेस र एमालेको सरकार बन्ने र संविधान संशोधन गर्ने एक खालको चाहिँ त्यो खाका पनि निर्माण भएको थियो। र त्यो खाका बमोजिम चाहिँ शेरबहादुर देउवाको सिङ्गापुर भिजिट पनि हो। सिङ्गापुर भिजिट भनेको अब त्यो उपचार गराउन मात्रै होइन, जुन तहको उपचारको बारेमा चाहिँ कुरा गरिएको छ त्योभन्दा राम्रो अझ उनको रोगको भन्दा नै अझ जटिल रोगको उपचार गर्ने चाहिँ नेपालमा पनि सम्भव थियो। त्यसले गर्दाखेरि हाम्रो यो उपचार भनेको चाहिँ प्राय राजनीतिक भिजिट हुन्छ भन्नलाई चाहिँ उपचार भनिन्छ। भइदियो त्यही बिचमा के त भन्दाखेरि चाहिँ पुष्पकमल प्रचण्ड भनेको त आजको नेपालका 3वटा राजनीतिक शीर्ष नेतृत्वमा चाहिँ सबभन्दा चलाक खेलाडी, आजका प्रधानमन्त्री। उनले राम्रोसँग नेपालका चाहिँ नेताहरूलाई घुमाउन, उचाल्न, थेचार्न सबै कुरा चाहिँ उहाँ पोख्त हो। र उहाँले त्यो कुरा सङ्केत पाइसकेपछि चाहिँ तत्कालै शेरबहादुर देउवा प्रधानमन्त्री भएकै अवस्थामा उहाँले समाजवादी मोर्चाको चाहिँ घोषणा गर्नु। शेरबहादुर सिङ्गापुर भएको अवस्थामा समाजवादी मोर्चाको चाहिँ त्यति बेला नै उहाँले चाहिँ घोषणा गर्नुभयो। र त्यो एउटा आकस्मिक रूपमा चाहिँ घोषणा भएको स्थिति हो। गृह कार्य अलि पहिलादेखि नै भएको थियो, तर प्रचण्डजीलाई जब अप्ठ्यारो पर्यो अनि उहाँले चाहिँ त्यसलाई चाहिँ घोषणा गराउनलाई अग्रसर हुनुभयो। र त्यो समाजवादी मोर्चाको घोषणा सँगसँगै त्यसले के इन्डिकेसन गर्यो त भन्दाखेरि चाहिँ पुष्पकमल प्रचण्डको चाहिँ जुन सिंहासन हल्लिन लागेको थियो, त्यो हल्लिन लागेको सिंहासनलाई चाहिँ त्यो मोर्चा घोषणा सँगसँगै चाहिँ त्यो रोकियो। त्यसले कहाँनिर कसरी चाहिँ एउटा सङ्ख्याका किनभने 54 मात्रै थियो नि त। एमाले र काङ्ग्रेस मिल्दा त बहुमत त्यसै पनि पुगिहाल्थ्यो। अझै त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी अथवा राप्रपा भनौँ, यी जोड्दा त यिनीहरूको झन्डै 2/3 हुने अवस्था थियो। त्यो 54 सिटले चाहिँ कसरी रोक्न सक्यो? 54 सिटको सिग्निफिकेन्ट मिनिङ रहन्छ यस्तो खालको संसदमा। त्यो सिग्निफिकेन्ट मिनिङ कसरी चाहिँ रहन्छ त भन्दाखेरि एउटा कम्युनिस्ट केन्द्र जस्तो पनि देखिने, त्यसमा उपेन्द्र यादवको तराई मधेसको चाहिँ त्यो दल पनि देखिने। त्यो देखिँदै गर्दाखेरिमा चाहिँ किन तराईको शक्ति पनि र त्यसपछि गएर कम्युनिस्ट शक्ति एउटा ठुलो शक्ति बाहिर भए तापनि चाहिँ त्यो शक्तिको चाहिँ जुन एउटा राजनीतिक महत्त्व हो नि, त्यो राजनीतिक महत्त्वभित्र चाहिँ कहीँ न कतै भू राजनीतिक खेल पक्कै पनि त्यसमा छ। त्यसले गर्दाखेरि त्यो भू राजनीतिक खेलले गर्दाखेरि चाहिँ के गर्यो त भन्दाखेरि जुन खालको चाहिँ नेपालमा एउटा पर्सेप्सन बनेको छ कि वेस्टर्न र इन्डियनहरूले चाह्यो भने नेपालमा जति बेला जे पनि परिवर्तन गर्न सक्छन् भन्ने खालको जुन एउटा न्यारेटिभ्स चाहिँ बनेर आएको थियो, त्यो न्यारेटिभ्सलाई त्यो मोर्चा चाहिँ अगाडि सारेर त्यसपछि गएर त्यसभित्र चाहिँ भू राजनीति गर्नेले चाहिँ
त्यो न्यारेटिभ्सलाई भत्काउने काम पनि गर्यो र नेपालको मामलामा चाहिँ आज जुन खालको चाहिँ अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा चाहिँ परिवर्तन र फेरबदल हुँदै गइरहेको छ त्यसको इम्प्लिकेसन्स पनि हामी त्यो मोर्चा मार्फत चाहिँ हेर्नुपर्छ। त्यहाँ कुन शक्ति हाबी भयो त? जस्तो पश्चिमा होइन उत्तरी चिनिया शक्ति नै त्यसमा चाहिँ कहीँ न कतै चाहिँ भूमिका देखिन्छ। प्रचण्डको पक्षमा उभियो? प्रचण्डको पक्षमा भन्दा पनि नेपालमा कुनै न कुनै रूपमा चाहिँ हिजो नेकपा विघटन भइसकेपछि चाहिँ नेकपा चाहिँ जस्तो चाहिँ एउटा शक्ति चाहिँ निर्माण गर्नको लागि चाहिँ कम्तीमा पनि उत्तरी छिमेकी राष्ट्र चीन चाहिँ लालायत नै छ। त्यसले गर्दाखेरि कहीँ न कतै चाहिँ उसको भूमिका त्यहाँनिर चाहिँ देखिन्छ। कसरी प्रस्तुत भयो त त्यो? उसलाई के फाइदा छ जबकि प्रचण्डको नेतृत्वमा सरकार टिकाउँदा र ओली र देउबालाई एक ठाउँमा आउँदा उसलाई के घाटा छ? होइन, सरकार टिकाउने मात्रै होइन कि पुष्पकमल दाहाल प्रचण्ड चाहिँ आजको नेपालको राजनीतिमा चाहिँ एक तहसम्ममा चाहिँ भारतलाई भयो, पश्चिमाहरूलाई भयो, चीनलाई सन्तुलनमा राख्न सकिने चाहिँ एउटा चाहिँ क्षमता भएको लिडरसिप हो। कम्फर्टेबल भन्दा नि क्षमता भएको लिडरसिप हामी त्यसरी भनौँ। किनभने शेरबहादुर देउबा पश्चिम र चाहिँ इन्डियनहरूसँग बढी चाहिँ नजिक हुने तर चीनसँगको चाहिँ सम्बन्ध चाहिँ राम्रो बनाउन नसक्ने, उहाँलाई त्यो बार चाहिँ आरोप पनि आइरहेको हुन्थ्यो र उहाँको पालामा चाहिँ चीनसँगको सम्बन्ध चाहिँ धेरै हदसम्म चाहिँ चिसिने पनि गरिरहेको अवस्थाहरू थियो। त्यसले गर्दाखेरि अब ओलीजीको के हो भन्दाखेरि चाहिँ कुनै स्टेबिलिटी नै भएन। उहाँको चाहिँ कहिले चीनसँग चाहिँ राम्रो हुने कम्युनिस्ट पार्टी हुँदाखेरि चिनिया चाहिँ कम्युनिस्ट पार्टीहरूले आएर प्रशिक्षणसम्म चाहिँ दिने त्यो खालको चाहिँ कहिले चीनले भन्यो भने चाहिँ हामी त्यहाँ त्यसलाई चाहिँ छोडिदिएर त्यहाँ फेरि पश्चिमा र इन्डियन केतातिर जाने। अब उहाँको चाहिँ जुन अनस्टेबिलिटी हो यो सबै हेर्दाखेरि यी तीनवटै नेतामा पुष्पकमल दाहाल प्रचण्डजीले त्यो एउटा चाहिँ ब्यालेन्स पनि गर्न सक्ने एउटा कपेसिटी र कहीँ न कतै नेपालका कम्युनिस्टहरूमा के लागिरहेको छ भने अन्तिममा भनेको चाहिँ हामी जेसुकै भए पनि चाहिँ कम्युनिस्ट भएको कारणले गर्दाखेरि चाहिँ उत्तरी छिमेकीसँग चाहिँ कुनै न कुनै रूपको चाहिँ राम्रो सम्बन्ध चाहिँ निर्माण नगरिकन नेपालको राजनीतिमा टिक्न सकिँदैन भन्ने खालको चाहिँ अब एक खालको विश्वास चाहिँ जागेर आएको। तर केही समय अगाडि भारत भ्रमणमा पुगेका प्रचण्डमाथि लागेको आरोप त अर्कै छ त। फेरि उताबाट गेरु वस्त्र लाएर आए, मोदीको निर्देशनमा महाकालेश्वरमा दर्शन गरे, त्यसपछि त्यसको असर चाहिँ पशुपतिनाथमा देखियो, मुर्रा भैँसी ल्याए, लिपुलेक लिम्पिया धुराको कुरा उठाउनै सकेनन्, ग्रेटर नेपालको बालेनले उठाएको कुरा उठाउनै सकेनन्, नतमस्तक भएर मोदीको एउटा असली चेलो जस्तो भएर आयो भन्ने आरोप पनि यिनीहरूले खेपिरहेछन्। होइन, त्यो आरोप लाग्नु स्वाभाविक पनि र त्यो एक तहसम्म चाहिँ त्यसलाई बुझ्न पनि सकिन्छ। तर त्यो हुँदैमा चाहिँ तपाईँको चीनसँगको चाहिँ सम्बन्ध बिगार्नुपर्छ भन्ने मान्यता त त्यसले राख्दैन नि त। तर बुवा सम्मेलनमा नगएर चिनिया राजदूतलाई दोष लगाएको प्रचण्ड होइनन् र संसदको राष्ट्रिय सभाको बैठकमा। यसलाई कसरी बुझौँ भने उमेशजी, चिनियाहरू त्यति कच्चा राजनीति जस्तो भारतीयहरूले जस्तो कच्चा राजनीति चिनियाहरू गर्दैनन्। चिनियाहरू भनेको बडो परिपक्व राजनीति गर्छन्। उनीहरू बुवाई सम्मेलनमा नगए पनि उनीहरू केही फरक पर्दैन। उनीहरू त जहिले पनि के भन्छ नि, तिमीहरूको चाहिँ जियोग्राफिकल ल्यान्डस्केप भयो, पोलिटिकल ल्यान्डस्केप भयो, तिमीहरूको कल्चरल ल्यान्डस्केप भनेको नेपाल र भारतको नजिक हुनुपर्छ। चीनले जहिले पनि त नेपाली नेताहरूलाई सजेस्ट गर्ने कुरा त्यो हो नि त, नजिक हुनुपर्छ। भारतसँगको तिम्रो नजिकीले चाहिँ तिमीलाई सहजता लिएर आउँछ। त्यसले गर्दा हामी त असल मित्र छँदैछौँ नि भनेर चीनले जहिले पनि नेपाललाई ढाडस दिने नै हो नि। त्यो भएको कारणले गर्दाखेरि त्यो गेरु वस्त्र लिएर लाएर आएर नेपाललाई हिन्दू राष्ट्रै बनाउँदै गर्दाखेरिमा त चीन अझ बढी उत्साहित हुन्छ। त्यो अवस्थामा चीनसँगको अझ राम्रो सम्बन्ध हुन्छ। त्यसैले हिन्दू राष्ट्र चाहिँ बनाउने यो सबै कुराहरूमा यो रुकावट भनेको पश्चिमाहरू मात्रै हो, कोही पनि छैन नेपालमा। पश्चिमाहरूले रोकुन्जेलसम्म चाहिँ यो हिन्दू राष्ट्र हुनबाट रोकिने हो, अन्यथा चाहिँ नेपाल त हिन्दू राष्ट्र हो, हिन्दू राष्ट्र चाहिँ भएर नै जान्छ, त्यसमा त कुनै दुविधै छैन। अनि हामी सत्ता फेरबदलको कुरा गर्छौँ। त्यो भएको कारणले गर्दाखेरि चीन र भारत चाहिँ कहीँ न कतै चाहिँ एउटा पोजिसनमा चाहिँ आउने स्थिति रहन्थ्यो र त्यो स्थितिलाई सधैँभरि पश्चिमाहरूले चाहिँ ब्रेक गर्ने गरेका पनि हुन्। र अब यो सत्ताको हकमा उहाँको चाहिँ सत्ता चाहिँ लम्बियो भन्ने कुरामा एउटा कहीँ न कतै चाहिँ तपाईँको परिस्थिति यस्तो पनि निर्माण हुनसक्छ। यो समाजवादी चाहिँ जुन मोर्चा बनेको छ, समाजवादी मोर्चा इन्लार्ज पनि हुनसक्छ। कसरी? भोलि त्यहाँभित्र चाहिँ नेपालका कम्युनिस्टहरू भनेका अथवा कम्युनिस्टको ट्याग लागेकाहरू सबै एक ठाउँमा आउने स्थिति आउन सक्छ। किनभने धेरै नै चाहिँ सत्ताले चाहिँ पेल्न थाल्यो भने ओलीजी पनि जाने ठाउँ त कहाँ छ र। काङ्ग्रेससँग चाहिँ काङ्ग्रेससँग मिलेर सरकार बनाउने स्थिति पनि नहुने र त्यसपछि गएर समाजवादी केन्द्रमा पनि नरहने भने त एक्लै बाहिर बसेर नेपालमा राजनीति गर्न सम्भव त छैन। किनभने अहिले प्रष्टै देखिसक्यो नि त, प्रधानमन्त्रीले चाहिँ यसो एक दुईवटा चाहिँ काण्ड उठाउने बित्तिकै चाहिँ शीर्ष नेतृत्व थरहरी हुन्छ।
किनभने हरेक काण्डमा विशेष गरेर यो 72-73 पछिका चाहिँ जति पनि काण्डहरू भए एउटा काण्ड उछालिदिने बित्तिकै त्यहाँ प्रतिपक्षीका नेताको चाहिँ जहाँ कहीँ न कतैबाट नाम आइ नै हाल्छ। त्यो भएको कारणले गर्दाखेरि पुष्पकमलजीले चाहिँ बडा के पुष्पकमल दाहालले एउटा लाठीले दुईतिर ओली र देउबा दुईटै ठाउँमा राख्यो, दुईतिरै चलाउनु भएको छ। त्यो त तर उनीमाथि पनि त्यो लाठी चल्ने फेरि प्रबल ठाउँहरू छन्। उनीमाथि कसले चल्छ? उनीमाथि त लाठी त धेरै चलाइयो नि त अदालतमा। ल अझै चाहिँ सर्वोच्च अदालतले चाहिँ प्रधानमन्त्री पद खाइदिन्छ, उनलाई अब हेक पुर्याउँछन् भनेर चाहिँ त्यो लाठी त हानिरहेको हो नि त त्यति बेला पनि। अब उनलाई पनि धेरै पहिला कहिले हेक पुर्याउने कुराहरू भयो, कहिले के धेरै चाहिँ चार्जेसबाट उनी त्यहाँबाट आइसकेका। अब उनलाई एउटा अहिलेको चाहिँ सबैभन्दा ठुलो चाहिँ फाइदा भनेको के हो त भन्दा उनले गुमाउनु पर्ने केही पनि छैन। गुमाउनु जति गुमाइसके, गुमाउनु जति उनले सबै गुमाइसके। उनले गुमाउनु पर्ने केही पनि छैन, उनले प्राप्ति मात्रै गर्ने हो। त्यो प्राप्ति गर्नको लागि उनले दुईतिर लाठी चलाउँछन्। त्यो लाठी चलाएर चाहिँ आफ्नो सत्तालाई चाहिँ लम्ब्याउने काम चाहिँ उनले गरिरहेका छन्, जुन अहिले चाहिँ रणनीतिक रूपमा त्यो कारगर पनि सफल पनि हुँदै गइरहेको चाहिँ हामी पाउँछौँ। भुटानी शरणार्थीको केसमै भनौँ न, आखिरमा दुईटै नेताहरूलाई नर्मलाइज त गरे हो नि त, प्रतिपक्षीकालाई पनि सत्ता सहकारी गरेको काङ्ग्रेसलाई पनि। दुईटैलाई चाहिँ त्यसले त लाठी हान्यो, एक ठाउँमा बस्ने वातावरण त त्यसले बनाइदिएको हो नि त। भने शेरबहादुरले प्रचण्ड छोडेर जान सक्ने अवस्था छैन? जस्तो नि यो सत्ता यहाँले भन्नु भने सत्ता पलट हुने सम्भावना थियो, एउटा शक्तिले रोक्यो, त्यो यहाँले उत्तरी शक्तिलाई सङ्केत गर्यो। यो भनिरहँदा शेरबहादुर देउबा सिङ्गापुरबाट आएर यो विषयमा बोलेनन्। उनी चाहिँ एउटा मिति दिएर अर्को मितिमा आए, पत्रकारसँग उनी पर्खेर पन्छेर उनी बालुवाटार आइपुगे, के अरे धुम्बाराई आइपुगे। यो बिचमा केपी ओलीले भन्छन् कि काङ्ग्रेसका नेताहरू कसैले सुन्ला कि भनेर सत्ता परिवर्तनको कुरा हामीसित गर्नै चाहन्नन्। शेरबहादुर देउवालाई त हामीले प्रधानमन्त्री बन्नुहोस् भनेर उति बेला पनि भने हो, उहाँ कुरै गर्न चाहनुहुन्न। काङ्ग्रेसका नेताहरू सत्ताको कुरा गर्यो कि डराउँछन् भनेर केपी ओलीले भन्नुभयो, कुरै भएको छैन भनेर भन्नुभयो। यहाँले चाहिँ प्रस्तावै गरे भनेर भन्नुहुन्छ, के हो यो? होइन, प्रस्ताव गरेको यो सबै कुराकानीहरू भएको, त्यसमा दोस्रो तहका नेताहरूले त्यसमा लामो गृह कार्य पनि गरे। आज हो र तपाईँको चाहिँ झन्डै पुष्पकमल दाहाल प्रचण्डलाई नेपाली काङ्ग्रेसले समर्थन गरिसकेपछि तत्कालै पछि चाहिँ फेरि पनि त्यो प्रक्रियाको चाहिँ थालनी पनि त्यो मिनेन्द्र रिजालले गएर केपी ओलीलाई चाहिँ भिजिट गर्दै गर्दाको अवस्थामा पनि ती कुराहरू उब्जेका थिए, प्रयास भइरहेका हुन्। तर शेरबहादुर किन हिम्मत गरिरहेको छैन? केही जटिलताहरू छन्। के हो त्यो जटिलताहरू चाहिँ सत्ता परिवर्तन गर्दै गर्दाखेरिमा चाहिँ शेरबहादुरको चाहिँ एउटा व्यक्तिगत रूपमा चाहिँ उनको लोकप्रियता सबैभन्दा चाहिँ चुनौतीपूर्ण भनेको चाहिँ। दोस्रो नेपाली काङ्ग्रेसभित्रको चाहिँ जुन मल्टिपोलर पावर्सहरू त्यहाँभित्र चाहिँ एक्सर्साइज भइरहेको छ नि, त्यो पनि अर्को चाहिँ उनको लागि चुनौती हो। किन शेरबहादुर फेरि आफै प्रधानमन्त्री बन्न खोजिरहेको देखेर काङ्ग्रेसको पुस्ताले अथवा एमालेकै दोस्रो पुस्ताले पनि शेरबहादुरलाई स्वीकार नगरेको सरकार बनाउँदा पनि यो त्यति प्रभावकारी नहुने दोस्रो पुस्तालाई शेरबहादुरले दिन नचाहने, त्यो एमाले भित्रको भन्दा पनि चाहिँ नेपाली काङ्ग्रेस भित्रको चाहिँ दोस्रो पुस्ता चाहिँ त्यसका लागि चाहिँ निकै नै बाधक भएको। र अर्को महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि चाहिँ परिस्थिति सहज छैन। के कारण हो त्यो सहज नभएको? यो असहज हुनुको पछाडि कारण नेपालमा जुन खालको चाहिँ नाङ्गो रूपमा चाहिँ वैदेशिक हस्तक्षेप छ, त्यो वैदेशिक हस्तक्षेपले नेपालको चाहिँ एउटा स्वाधीनता, नेपालको चाहिँ जुन आफ्नो सम्प्रभुता हो त्यसप्रति नै चाहिँ अलिकति चाहिँ जोखिमपूर्ण चाहिँ स्थितिहरू छ। अनि त्यो भएको कारणले गर्दाखेरि शेरबहादुर देउबा आफूलाई रहर गर्नु त्यो स्वाभाविक कुरा हो, तर त्यो परिस्थितिले चाहिँ र आम पिपुलको चाहिँ जुन मनोविज्ञान हो त्यो मनोविज्ञानले पनि चाहिँ उनलाई साथ दिँदै नगर्दाको अवस्थामा चाहिँ उनी चाहिँ कहाँनिर चाहिँ गएर अब आफूलाई चाहिँ स्टेबल गराउँछन् भन्दाखेरि चाहिँ जुन खालको सरकार पुष्पकमल दाहाल प्रचण्डजीलाई विश्वासको मत दिँदै गर्दाखेरिमा चाहिँ जुन खालको एग्रिमेन्ट भएको थियो त्यो एग्रिमेन्टमा चाहिँ उनी बस्ने जस्तो चाहिँ लक्षण अहिले चाहिँ भनेपछि सहज तरिकाले आलो पालो प्रधानमन्त्री उनको सोचाइ त्यही नै हो एउटा। किनभने हामी चाहिँ कमिटमेन्ट गर्छौँ, कमिटमेन्टमा चाहिँ हामी अड्छौँ। यदि उनलाई अहिले काङ्ग्रेसभित्रको दोस्रो पुस्ताले पनि सहस्र स्वीकार्ने भने उनी यो गठबन्धन तोड्न तयार थिए? करिब तयार थिए। भने देउबाले आफ्नो सनकका लागि अथवा आफ्नो स्वार्थका लागि यो गठबन्धनलाई अगाडि बढ्न दे भनेर भन्दा म गलत हुन्छु?
त्यो त देउबाको स्वार्थ मात्रै होइन कि चाहिँ विशेष गरेर पुष्पकमल दाहाल प्रचण्ड र देउबाकै स्वार्थ भनेर भनौँ, यो दुईटाको चाहिँ स्वार्थ नै हो। त केपी ओलीले भने सत्य हो, काङ्ग्रेसको नेतृत्व अथवा शेरबहादुर कुरै गर्न चाहन्नन् सत्ता समीकरणको, कसैले सुन्ला कि भनेर डराउँछन् भने अब करिब करिब त्यतैतिर गयो भने यसपालि पनि केपी ओलीको त्यो दाउ चाहिँ ढोक्सामा केही नपर्ने सम्भावना देखियो। केपी ओलीजीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि उहाँ जुन दिन अदालतले उहाँलाई प्रधानमन्त्रीबाट चाहिँ यो त बारम्बार यहाँले भन्दै आउनु भयो मैले निकाल्यो, त्यो नै उहाँको अन्तिम प्रधानमन्त्री काल हो। यो ओलीजीले बुझ्नु भएको छ कि छैन थाहा छैन, नभए अझै पनि बुझ्नुहोस्। किनभने हामीले संसदीय अभ्यासमा त्यो नेपालमा अदालतले गरेको जुन राजनीति हो, त्यो राजनीतिबाट चाहिँ हामीले त्यति बेला चाहिँ स्पष्ट के सङ्केत पाएका थियौँ भन्दाखेरि ओलीजीको अन्तिम सत्ता यात्रा भनेको हामीले त्यति बेला नै चाहिँ देखेको होइन भने चाहिँ झन्डै चाहिँ तपाईँको चाहिँ 2/3 नै भएको। अब त्यति बेला टुटफुट हुँदाखेरि अल्पमतमै पनि परेको र त्यो अल्पमतमा परेको कुरालाई चाहिँ संसदले परीक्षण गर्ने हो, संसदलाई जिम्मा दिनुपर्ने हो अदालतले चाहिँ। अदालतले यो संसदीय भएको कारणले संसद पुनर्स्थापना गर्ने र को प्रधानमन्त्री हुने नहुने भन्ने कुरा त संसदले गर्ने भन्ने कुरा गर्नुपर्ने थियो। संसदको अधिकार लिएर आफूले चाहिँ प्रधानमन्त्री नियुक्ति गरेको अदालतले चाहिँ नेपालमा चाहिँ र त्यसबाट स्पष्ट छ ओलीजी चाहिँ त्यहीँबाट चाहिँ सत्ता बहिर्गमन भएको र त्यसपछि पुनर्सत्तामा आउने भन्ने कुराहरू चाहिँ छैन। र अहिलेको परिस्थिति तपाईँ हेर्दै गर्दाखेरि भोलिका दिनमा पनि ती सम्भावनाहरू छैनन्। अब अहिले कुनै खालको राजनीति त ओलीकै सेरोफेरोमा घुम्या जस्तो त देखिन्छ नि। कसरी घुमेको भनेर मान्ने उहाँको कसरी उहाँको सेरोफेरो राजनीति आज कहिले चाहिँ उहाँले रवि लामिछानेलाई प्रधानमन्त्रीको कार्ड फाल्नुहुन्छ, कहिले उपेन्द्र यादवलाई कार्ड फालेको पनि सुनिन्छ, कहिले देउवालाई कार्ड फाल्नुहुन्छ। कुनै कार्ड प्रयोग गर्दाखेरि नि त्यो कार्ड चाहिँ काम लाग्ने छैन। ओलीजीका कार्ड सबै भुत्ते भइसके। आज यो देशमा यदि कुनै सबैभन्दा बेसी राजनीतिक सङ्कटमा कुनै राजनीतिक दल छ भने त्यो ओलीजीको राजनीतिक दल छ। त्यसले गर्दाखेरि ओलीजीका कुनै पनि कार्डले चाहिँ काम गर्ने छैन, किन उहाँको पोलिटिकल लेजिटिमेसीमाथि नै चाहिँ प्रश्न उठाउने खालको चाहिँ हिजो देखेका गतिविधिहरूलाई चाहिँ बार चाहिँ पुनर्ताजगी गर्ने गरिन्छ। तपाईँको टाढा जानै परेन, भुटानी शरणार्थीको केस उठाइदिने बित्तिकै ओलीजीको के हालत भयो। 3 महिनादेखि तपाईँको चाहिँ पुष्पकमल दाहाल प्रचण्डसँग चाहिँ आवाज जवाब नगरेका मान्छे भोलिपल्ट एकाएक चाहिँ बालुवाटारमा चाहिँ पुग्नुपर्ने बाध्यात्मक स्थिति कहाँबाट आयो। अब त्यस्ता घटनाहरू ओलीजीका धेरै छन्। त्यसपछि चाहिँ त्यो जलहरी त एउटा पछाडि चाहिँ अब यो त मजाक भएको छ होइन, कहाँ छ जलहरी लगाउने, कहिले जलहरी फुकाल्ने होइन। अब यो भने चाहिँ के हो भन्दाखेरि चाहिँ यो आस्थाको केन्द्रमाथि चाहिँ मजाक, भद्दा मजाक भन्छु कि म त्यसलाई। त्यो आस्थाको केन्द्रमाथि भद्दा मजाक गर्ने खालको जुन शैली त्यहाँनिर देखिएको छ, यो वास्तवमा चाहिँ त्यो कहीँ न कतै चाहिँ हिन्दूहरूको आस्थामाथि चाहिँ त्यसले चाहिँ बडो नकारात्मक प्रभाव पारिरहेको छ। अनि एउटा चाहिँ नेतृत्वले त्यस्तो खालको चाहिँ कामहरू गर्नु, नामै लेख्नु भएको रहेछ पूर्व राष्ट्रपतिदेखि पूर्व प्रधानमन्त्री चाहिँ 13 जनाको त यो के हो भन्दाखेरि चाहिँ योभन्दा पाखण्डहरू केही पनि हुन सक्दैन कि। यस्ता पाखण्डीपूर्ण कामहरू केका लागि गरिएको हो मैले त कुरा बुझेको छैन कि। ओलीजीले जति नै म हिन्दूवादी भने पनि चाहिँ हिन्दूहरूले हिजो जति भोट दिएको थियो त्यति नै दिने अथवा त्यो घटेर जानेछ, कुनै एउटा हिन्दूले थपेर भोट दिने पनि होइन। यदि भोटकै राजनीति गर्न खोजेको हो भने चाहिँ होइन भने चाहिँ त एउटा कम्युनिस्ट नेताले कम्युनिस्ट पृष्ठभूमिबाट आएको नेताले चाहिँ अब यो यस्ता पाखण्डपनहरू चाहिँ त्यति शोभनीय हो। खैर अब यो कुरालाई गरिरहँदा नि जस्तो केपी ओलीले त पार्टी लगभग आफ्नो हातमा राख्नु भएको छ, उठ भन्यो उठ, बस भन्यो बस गराउनु भएको छ। उहाँलाई प्रतिकार गर्ने एमालेमा कोही पनि देखिँदैन, ती प्रतिकार गर्ने जति सबै पार्टी छोडेर गइसक्यो। माओवादीमा भन्नुहुन्छ भने प्रचण्डलाई काउन्टर दिने अर्को पात्र कोही पनि देखिँदैन, प्रचण्डको पनि एकलौटी नै चल्छ। काङ्ग्रेसमा हेर्ने हो भने शेरबहादुरलाई सहज देखिँदैन। यही गठबन्धनलाई प्रचण्ड र शेरबहादुरको मिलेमतोमा अगाडि बढाउने हो भने र यहाँले भने जस्तो उनीहरूकै सहमति अनुसार शेरबहादुरले पालो पालो प्रधानमन्त्री पाउने एउटा छँदैछ भनेर शेरबहादुर अगाडि बढ्ने हो भने त्यो सहज देखिँदैन नि त। जस्तो गगन थापाले बारम्बार प्रश्न उठाउन थालिसके शेरबहादुरमाथि। गगन थापाले भने कि विश्वको कुनै देश देखाइदिनुहोस् जहाँ 4-5 पटक प्रधानमन्त्री भएको गर्व गर्ने ठाउँ भएको देश मलाई देखाइदिनुहोस्। म चाहिँ सफा काङ्ग्रेसको कार्यकर्ता हुन चाहन्छु, बरु महामन्त्री पद त्याग्न मलाई कुनै गाह्रो छैन, महामन्त्री त्याग्न चाहन्छु। यस्तो फोहोरी काङ्ग्रेसको महामन्त्री हुनुभन्दा म सफा काङ्ग्रेसको एउटा कार्यकर्ता भएर बस्न चाहन्छु भनेर गगनले जुन किसिमको हिट दिइरहेछन् शेरबहादुरलाई, खैर यसको जवाब अहिलेका परराष्ट्र मन्त्री एनपी सावतले चाहिँ
अर्को कुन अछामतिर कता पुगेर जवाब दिए कि कुनै निगाहले भएन, उहाँको योगदानले 5 पटक प्रधानमन्त्री भयो भनेर। तर गगन थापाले त अब सहज रूपमा सन्चो देलान जस्तो त देखिँदैन नि त। गगन थापाले सहज रूपमा सन्चो देलान जस्तो चाहिँ देखिँदैन। तर के भन्दाखेरि चाहिँ कुनै पनि चाहिँ स्ट्रक्चरमा परिवर्तन ल्याउन पनि उनले सक्दैनन् गगनजीले। बोल्ने मात्रै हो, प्रायः त्यही नै हो। किनभने गगनजीको चाहिँ एउटा राजनीति गर्ने शैली हामीले त देख्यौँ नि अहिले, विगत चाहिँ 15 वर्षको र त्योभन्दा अगाडिको पनि थाहा छ होइन। अब गगनजीले चाहिँ के गर्नु भने आफूलाई केन्द्रमा राखेर राजनीति गर्नुभयो कि, जसको कारणले गर्दाखेरि आज पार्टीका चाहिँ जो हिजो दुई विपरीत ध्रुवबाट लडेका चाहिँ करिब करिब शेरबहादुर देउवा र शेखर खरेललाई एक ठाउँमा लिएर आउने स्थिति उहाँले निर्माण गरिदिनु भएको छ। त्यस्तो यदि ती दुईवटा नेता एक ठाउँमा बस्दै गर्दाखेरिमा गगनजीले के गर्न सक्नुहुन्छ? त्यहाँ के पनि गर्न सक्नुहुन्न। पार्टी फुटाउन पनि केही गर्न सक्नुहुन्न। उहाँ छोड्न पनि सक्दैन। पार्टी छोड्न सक्नु होला व्यक्तिगत रूपमा, होइन भने त्यहाँनिर ट्रान्सफर्मेसन गर्न चाहिँ गगनजीले सक्नुहुन्न। न रूपान्तरण गर्न सक्छ न फोड्न सक्छन्। गगनजीको हालत चाहिँ त्यो हो पार्टीमा। किन भन्दाखेरि चाहिँ उहाँ चाहिँ जो आफ्नो चाहिँ करियर बिल्डअप गर्ने क्रममा चाहिँ उहाँको त्यो लडाइँका हिसाब हेरेर न प्रत्येक महाधिवेशनमा उहाँ प्रत्येक फरक गुटबाट चाहिँ चुनाव लड्नुहुन्छ र आफू त्यहाँबाट चाहिँ निस्केर आउने चाहिँ काम गर्नुहुन्छ। भनेपछि त्यो आफूलाई केन्द्रमा राखेर उहाँले राजनीति गर्दै गर्दाखेरिमा चाहिँ आम पार्टीका कार्यकर्ताहरूले के लाग्यो गगनजी भने आफ्नो केन्द्रको लागि गर्ने, यस्तो चाहिँ पार्टीको लागि भन्दा पनि चाहिँ उहाँले आफ्नो व्यक्तिगत भविष्यको लागि सोच्नु भएको छ भने आम कार्यकर्तामा नि त्यो छ। र उहाँको चाहिँ जुन गतिविधि र चाहिँ उहाँको राजनीति गर्ने शैली हो त्यसले कम्ती भने यी बुढाहरूलाई झस्कायो। झसाइसकेपछि बुढाहरू चाहिँ एक ठाउँमा बस्दै गर्दाखेरिमा आज गगनले चाहिँ त्यहाँ यसो चाहिँ कुलेश्वर र कुटो लगाउनु पनि सक्ने स्थिति चाहिँ छैन। त्यस कारण उहाँ बोल्ने मात्रै हो, परिणाममा चाहिँ कुनै किसिमका त्यस्ता परिणामहरू चाहिँ आउन उहाँबाट चाहिँ सक्दैनन्। भनेपछि यो गठबन्धन अहिले तत्कालको लागि चाहिँ केही समयको लागि अब भोलि कस्तो खालको चाहिँ परिस्थिति चाहिँ निर्माण हुन्छ, अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा कस्तो खालको चाहिँ परिवर्तनहरू आउँदै जान्छन्, युक्रेन युद्धदेखि लिएर चाहिँ तपाईँको चाहिँ अहिले जुन संसारभर चाहिँ एक खालको चाहिँ त्यो कन्फ्लिक्ट चाहिँ इन्टरनल कन्फ्लिक्ट चाहिँ जुन आइरहेको छ होइन, आन्तरिक द्वन्द्व जुन आइरहेको छ त्यो आन्तरिक द्वन्द्वले चाहिँ कस्तो मोड लिन्छन् ती फरक पाटा हुन्। तर अहिले तत्कालको लागि हेर्दै गर्दाखेरिमा पुष्पकमल दाहाल प्रचण्डजीको सत्ता यात्रालाई चाहिँ उहाँले बडो सहज ढङ्गबाट अगाडि लिएर जानुभएको छ। अब यो प्रचण्डको सत्ता यात्रा सहज रूपमा अगाडि जानुमा यहाँले जता इङ्गित गर्नुभएको छ उत्तरतिर इङ्गित गर्नुभयो। जस्तो केही समय अगाडि ठ्याक्कै जति बेला शेरबहादुर सिङ्गापुरमा थिए त्यही बेला नरेन्द्र मोदी पनि अमेरिकामा थिए। त्यो अमेरिकामा उनले त्यहाँ सुरक्षा सम्झौता गरे, 3800 करोडको त उनले ड्रोनदेखि लिएर टेक्निकल प्राविधिक कुराको सम्झौता गरेर आएका छन्। त्यसपछि लडाकु विमानको इन्जिन भारतमा बनाउने अर्को एउटा व्यापारिक सम्झौता पनि गरेर आएका छन्। पक्कै पनि रुस र चीनलाई अहिले के गरेका छ हामी छलफल गरौँला कि मोदी र बाइडेनका बिचमा नेपालको सामरिक भू राजनीति अथवा यो गठबन्धनका विषयमा त्यहाँ कुनै चर्चा परिचर्चा भयो र यो गठबन्धन जोगिनुमा अथवा केही यताउता नहुनुमा त्यहाँबाट कुनै आकाशवाणी भएको होइन। तत्कालको लागि चाहिँ नेपालको मामलामा चाहिँ त पक्कै पनि उनीहरूको बिचमा चाहिँ कुरा, किनभने भू राजनीतिमा चाहिँ जुन चाहिँ भू राजनीतिक हिसाबले चाहिँ महत्त्वको ठाउँहरू छ त्यो विषयमा त पक्कै पनि चाहिँ उनीहरूको बिचमा चाहिँ कुराकानी हुन्छ नि। यो गठबन्धनलाई निरन्तरता अब यो गठबन्धनको बारेमा भन्दा नि चाहिँ नेपाल नीति के भन्ने कुराहरू हो नि त। नेपाल नीतिमा चाहिँ यो 2072 सालको संविधान घोषणा हुनुभन्दा पूर्व अथवा चाहिँ सन् 2010मा चाहिँ भारतमा बराक ओबामा आउनुभन्दा चाहिँ पूर्व अमेरिकनहरूले नेपाललाई भारतको आँखाबाट हेर्ने गर्थे। सन् 2010 पछि चाहिँ अमेरिकनहरूले नेपालमा चाहिँ आफैले हेर्ने भनेर चाहिँ भारतलाई जब त्यहाँबाट बिस्तारै चाहिँ न्यूनीकरण गर्दै गए र संविधान घोषणा हुँदा नहुँदै भारतको कुनै पनि भूमिका नेपालमा चाहिँ देखिएन र पुरै पश्चिमाहरूको चाहिँ दबाब र प्रभावमा चाहिँ नेपालको संविधान घोषणा गरियो। भनेपछि पश्चिमाहरूको विशेष गरेर अमेरिकनहरूको चाहिँ जुन त्यो रणनीति हो त्यो रणनीतिले चाहिँ भारत निकै खुम्चिँदै गइरहेको थियो नेपाल मामलामा। र अहिले चाहिँ नरेन्द्र मोदी अमेरिकामा जाँदै गर्दाखेरिमा उनले धेरै कुराहरू चाहिँ भारतको बारेमा त उनले आफ्नो देशको बारेमा त उनले गर्ने नै भए, आफ्नो स्वार्थ सिद्धको लागि चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धहरूमा चाहिँ उनीहरू बडो अगाडि छन्, उनीहरू त गर्ने नै भए। तर नेपाल मामलामा पनि चाहिँ के हो त भन्दाखेरि सर्टेन कुराहरू चाहिँ नेपालका कारणले गर्दाखेरि चाहिँ मेरो चाहिँ इन्टरनल सेक्युरिटी नै मेरो नेसनल सेक्युरिटीमा चाहिँ थ्रेट भयो भनेर चाहिँ अमेरिकासँग कुरा गर्दै गर्दाखेरिमा चाहिँ नेपालका केही चाहिँ
प्यारामिटर्सहरू चाहे संविधानका प्यारामिटर्सहरू भनौँ अथवा केहीमा चाहिँ चेन्ज गर्नुपर्ने चाहिँ अवस्थामा चाहिँ भारतले चाहिँ आफ्नो भूमिका निर्वाह गर्छ भन्ने कुरामा कहीँ न कतै बाइडेनलाई चाहिँ उनले कन्भिन्स गरेको हुनैपर्छ। के कुरा हुन सक्छ? मुख्य रूपमा चाहिँ नेपालको चाहिँ जुन शेरबहादुर देउवाले चाहिँ जुन संविधान संशोधनको चाहिँ कुरा गर्नुभयो त्यो संविधान संशोधनमा चाहिँ मूल रूपमा चाहिँ दुईवटा कुराहरू थिए त्यति बेला छलफल भएका। मूल रूपमा चाहिँ दुईवटा कुरामा नेपाललाई चाहिँ यो सेकुलरिजम जुन छ हैन धर्मनिरपेक्षतालाई हटाइदिने र त्यसपछि गएर चाहिँ निर्वाचनमा चाहिँ सुधार लिएर आउने भन्नुको मतलब समानुपातिकलाई राष्ट्रिय सभा समानुपातिकलाई तपाईको प्रतिनिधि सभाबाट चाहिँ हटाइदिने राष्ट्रिय सभालाई पूर्ण समानुपातिक बनाउने र प्रतिनिधि सभालाई चाहिँ पूर्ण प्रत्यक्षबाट चाहिँ निर्वाचित हुने यी दुईवटा विषयमा चाहिँ करिब करिब चाहिँ एक खालको एग्रिमेन्ट पनि भएको र यति हुँदै गर्दाखेरिमा चाहिँ कहीँ न कतै भारतले चाहिँ जुन नेपालमा हिन्दू राष्ट्रका बारेमा र त्यसपछि गएर चाहिँ संविधानमा चाहिँ भएका चाहिँ जुन भारत चाहिँ मैत्री हुन नसकेका कुराहरू त्यसमा चाहिँ संशोधन गर्नुपर्छ भनेर उसले चाहिँ जुन दबाब दिइरहेको थियो संविधान निर्माणपछि नै उसले निरन्तर दबाब दिइरहेको यसमा चाहिँ मोदीले बाइडेनको ग्रिन सिग्नल पाएको मलाई ग्रिन सिग्नल पाउनु भन्दा पनि चाहिँ नेपाल बारेमा चाहिँ म केही निर्णय गर्दै गर्दाखेरि चाहिँ साइलेन्स बस्नुपर्छ भन्ने जस्तो थ्रेट पनि गरेको हुनसक्छ मोदीले बाइडेनलाई थ्रेट पनि गरेको त्यसको उनीसँग त्यो शक्ति के उनी ब्रिक्स अथवा रुस र चीनको पक्षमा जान्छु भन्ने होइन उनको भारतको अहिलेको शक्ति भनेको चाहिँ त्यो पहिलो चाहिँ भारतले जुन प्रोग्रेस गरेको छ प्रोग्रेस नै सबभन्दा ठुलो शक्ति हो। आज विश्वमा चाहिँ यदि कुनै देश नाफामा छ भने त्यो भारत मात्रै नाफामा छ। आर्थिक रूपले हेर्ने हो भने 7.2 चाहिँ जिडिपी छ। आज त्यति जिडिपी भएको कुनै पनि देश छैन। त्यसले गर्दा जिडिपीमा उसले गरेको प्रोग्रेस त्यसपछि गएर भारतभित्रै चाहिँ पनि उसले गरेको विकास र त्यसपछि गएर अन्तर्राष्ट्रिय रूपमा चाहिँ जुन मोदीले छवि बनाएको छ र आज पनि मोदी विश्वको चाहिँ सबैभन्दा चाहिँ पपुलर लिडर हो भनेपछि मोदीको चाहिँ जुन क्रेज हो त्यो क्रेजलाई लिएर चाहिँ अमेरिकनहरू यसपटक चाहिँ नतमस्तक भएकै हुन्। त्यसकारण चाहिँ त्यत्रो संसदमा मोदीमाथि प्रश्न त उठाए नि त्यहाँका सांसदहरूले निर्मम प्रश्नै उठाए होइन मोदीमाथि चाहिँ त्यहाँका सांसदहरूले प्रश्न उठाएका होइनन्। मोदीमाथि प्रश्न चाहिँ त्यहाँको चाहिँ क्लबमा उठाइएको उठ्यो नि प्रश्न त्यो स्वाभाविक रूपमा उठ्छ ती प्रश्नहरू तर उनले त्यसको जवाफ पनि दिए हैन। लार्जेस्ट डेमोक्रेसीको बारेमा चाहिँ तिमीहरूले अझ अन्डरस्ट्यान्डिङ गर्न सकिरहेको छैनौ भन्ने खालको व्यङ्ग्यात्मक जवाफ पनि उनले दिए। त्यसले गर्दाखेरि मोदीले चाहिँ अमेरिकासम्म चाहिँ भनौँ न शिर नझुकाइकन चाहिँ फेस टु फेस गफ गर्ने चाहिँ अनि अमेरिकाले जुन सम्मान दियो राजकीय सम्मान दियो अथवा मोदीले जुन तरिकाले फकाइरहेको छ कतै ब्रिक्समा तानिने त होइन कतै रुस र चीनसँग मिलेर ममाथि खतरा हुने त होइन भने यो बुझेर गरे हो अथवा नेपाल मामलाका लागि होइन। भारत बेगर चाहिँ अब कुनै पनि एलायन्स चाहिँ तपाईँको शक्तिशाली हुन सक्दैन। तर अर्को कार्ड खेल्दैछ अमेरिकाले भन्ने सुन्नमा आयो क्या जस्तो जसरी मोदीलाई त्यहाँ सम्मान गरिरहेछ मोदी हराउने अभियानका लागि पनि उसले त्यस्तै किसिमको चाहिँ मास क्रिएटहरू तयार गर्दैछ। कतै मोदीले भारतमा चुनाव हारे भने अथवा बिजेपीले चुनाव हार्यो र त्यो काङ्ग्रेस आई सत्तामा आउने अवस्था भयो भने नेपालको यहाँले भनेको जस्तो जुन हामीले परिवर्तनको कुरा चाहिँ यहाँ गरिरहेछौँ त्यसमा के असर पार्छ र मोदीलाई हराउनका लागि अमेरिकाले कुनै कार्ड खेल्या रहेछ यता फकाउने र उता लडाउने खेल्या रहेछ भने त्यसले नतिजा के दिन सक्छ? होइन मोदीलाई हराउनलाई त कार्ड खुल्ला रूपमा चाहिँ तपाईँको चाहिँ अमेरिकनहरू त मोदी हराउन चाहन्छ नै त्यो त मोदीलाई थाहा छ त। जर्ज सोरोसहरूले त ओपनली बोले नि त 2024 चाहिँ मोदीलाई हराउने हो भारतबाट चाहिँ मोदीको सत्ता फाल्ने हो त उनीहरूले घोषणै गरेका छन्। त्यो विषयमा अमेरिकनहरू त जर्ज सोरोस भनेको अमेरिकनको एउटा धनाढ्य व्यापारी संसारभर चाहिँ व्यवसायका नाममा चाहिँ उसले लगानी गरेको छ हाम्रै देशमा नि लगानी गरेको छ होइन। सत्ता उलटफेर त उसले कति ठाउँमा चाहिँ गरेको पनि छ। त्यसले गर्दा भारतमा मोदी फाल्छु भनेर त उसले कमिटमेन्ट गरेको छ। त्यसमा अमेरिकन सरकारको सहयोग रहने अमेरिकन खुफिया एजेन्सीको सहयोग रहने भन्ने स्वाभाविक कुरा छ। मोदीलाई त्यो कुरा राम्रोसँग थाहा छ र मोदी अमेरिका भिजिट गर्नुभन्दा अगाडि पनि मोदीले चाहिँ त्यसै भिजिट गरेको छैन। मोदीले चाहिँ आफूलाई केन्द्रमा राखेर भारतलाई केन्द्रमा राखेर मोदीले चाहिँ त्यहाँ भिजिट गरेको र अमेरिकालाई यसपाला गलाएको त्यहाँनिर चाहिँ यहाँ धेरै दुई खालको विश्लेषण आएको छ होला। मोदीलाई चाहिँ फसाए अमेरिकाले भन्ने पनि छन्। अर्को चाहिँ के छ भन्दाखेरि मोदीले चाहिँ मोदीको अडानको कारणले गर्दाखेरि चाहिँ अमेरिका चाहिँ भारतसँग झुक्यो भन्ने पनि छन्। त्यसले गर्दाखेरि यो दुईवटा पृष्ठभूमिमा हेर्दाखेरि प्रष्ट छ किनभने अमेरिकनहरूको बुझाइ चाहिँ मोदीप्रतिको के हो भन्दाखेरि चाहिँ यो पपुलिस्ट लिडर हो।
पपुलिजमबाट नै अगाडि जान्छ भन्ने कुरामा प्रश्न छ। उनीहरू त 5 वर्ष अगाडि नै यो जान्छ भन्ने कुरा करिकरि चाहिँ बनाइरहेका थिए। उसले झन् ठुलो मेजोरिटी लिएर आयो र अमेरिकनहरूलाई अहिलेको चाहिँ सबैभन्दा ठुलो चाहिँ मोदीसँगको थ्रेड के हो त भन्दाखेरि चाहिँ उनीहरूको चाहिँ जुन टुलकिटहरू प्रयोग गरिरहेको हुन्छ हैन, उनीहरूले त विशेष गरेर चाहिँ त्यहाँभित्र चाहिँ आन्तरिक द्वन्द्व मचाउने र त्यसपछि गएर त्यहाँको सत्तालाई चाहिँ कमजोर बनाउने र त्यहाँबाट आफ्ना चाहिँ रणनीतिहरू चाहिँ कारगर गर्ने। मोदीले त्यो नगर्दै गर्दाखेरिको अवस्थामा चाहिँ मोदीसँग चाहिँ सहकार्य गर्नेतिर चाहिँ अमेरिकन संस्थापन गयो। तर त्यसका चाहिँ अरू चाहिँ एक्टरहरू भनेका चाहिँ आज पनि चाहिँ मोदीलाई हटाउनको लागि भारतमा बसेर चाहिँ क्रियाशील रूपमा काम गरिरहेछन्। तर अब मोदीले चाहिँ त्यो भारतमा चाहिँ यति यसरी काम गरिदियो कि स्थिति कस्तो देखिन्छ भन्दाखेरि चाहिँ उसको त्यो पपुलारिटीको ग्राफ 1 इन्च पनि झरेको छैन भारतमा, भारतभित्रै। जति नै चाहिँ उसलाई मिडियाले एट्याक गरून् जेसुकै गरून्। र अर्को चाहिँ मोदीले काम पनि गरेको छ, त्यो प्रमाणित गरेर देखाएको छ कि भारतलाई चाहिँ अब करिब चाहिँ तेस्रो नम्बरको इकोनोमीमा उसले बहुत छिटो पुर्याउँदैछ, 5 नम्बरमा उकाल्यो। र त्यसपछि गएर चाहिँ अर्को चाहिँ महत्त्वपूर्ण कुरा के भन्दाखेरि उसको जुन व्यक्तित्व छ त्यो व्यक्तित्वको अगाडि भारतमा चाहिँ विपक्षीबाट कोही कतै पनि चाहिँ उसँग टक्राउने खालको चाहिँ व्यक्तित्व छैन। त्यसले गर्दाखेरि अझ अमेरिकनहरू डराएको के हो भने मेजोरिटी त मोदीले ल्याउँछ नै, हराउनुको अर्थ हराउनुपर्छ भन्नेको मिनिङ के हो मेरो बुझाइमा भन्दाखेरि मेजोरिटी ल्याउँछ। कतै यसले 2/3 मेजोरिटी लिएर आएर चाहिँ जुन आफ्ना उसले टुलकिटहरू प्रयोग गर्थे अमेरिकनहरू त्यो सबैलाई ध्वस्त पारिदिन्थ्यो होइन भने अमेरिकनको चाहिँ मोदीप्रतिको चाहिँ अहिले डर थियो। अब यो चाहिँ मोदीले अमेरिकासँग चाहिँ जुन सुरक्षा सम्झौता गरे, जुन किसिमको लडाकु विमानको चाहिँ इन्जिन बनाउने व्यापारको कुरा गरे, यसले चाहिँ यता रुस र चीन चिडिने कति सम्भावना हुन्छ कि अमेरिकाले जुन सम्मान मोदीलाई दियो, जुन फकाउन जुन प्रयास गर्यो, यो कुराले चाहिँ मोदीलाई अब यता फर्केर आउँदा पार्ने असर चाहिँ के हुनु होइन? एउटा चाहिँ प्रष्ट बुझाइ के हो त भन्दाखेरि विशेष गरेर चाहिँ यो इमर्जिङ चाहिँ पावरहरू चीन, भारत र त्यसपछि गएर हिजोको चाहिँ इस्टाब्लिस चाहिँ पावर नै भनौँ रसिया हैन, यिनीहरूको बिचमा एउटा कमन कन्सेन्सस र कमन अन्डरस्ट्यान्डिङ छ जुन अमेरिकाले चलाउन सक्दैन। एउटा उनीहरूको बिचमा चाहिँ साझेदारी छ र एक खालले भन्नुहुन्छ भने भित्री चाहिँ यिनीहरूको एउटा सम्झौता पनि छ कि अमेरिकाका कारणले गर्दाखेरि चाहिँ विश्वमा अशान्ति पनि भयो, अमेरिकाका कारणले गर्दाखेरि विश्वमा चाहिँ यो इनइक्वालिटी असमानता पनि चाहिँ बेसी भएर गयो र अमेरिकाका कारणले गर्दाखेरि चाहिँ विश्वका हरेक राष्ट्रहरूमा चाहिँ आन्तरिक कलहहरू पनि मच्चिँदै गए, जसको कारण गर्दाखेरि अमेरिकनहरूलाई कुनै न कुनैमा रूपमा यो एसियातिर चाहिँ रोक्नुपर्छ भन्ने कुराहरूमा यी सबै सहमत छन्। त्यसले गर्दाखेरि अहिले चाहिँ त्यहाँ डिल के भयो त भन्दाखेरि अमेरिका चाहिँ किन राजी भयो टेक्नोलोजी पनि दिनको लागि, हतियार मात्रै होइन उसले त टेक्नोलोजी दिने पनि किन राजी भयो त भन्दाखेरि अब अमेरिका ती हतियार कम्पनीहरू चलाउन सक्ने उसँग सामर्थ्य पनि चाहिँ लुज गर्दै गएको कारणले गर्दा भारत इन्भेस्ट गर्न पनि सक्छ र त्यसपछि गएर चाहिँ त्यो टेक्नोलोजी पाइसकेपछि भारतले त्यसबाट व्यापार पनि गर्न सक्छ र अनि अमेरिकामा उत्पादन हुन नसकेका हतियारहरू भारतमा उत्पादन गरेर अमेरिका पुग्ने स्थिति पनि हुनसक्छ। हो कहीँ न कतै चाहिँ त्यो अवस्थामा चाहिँ चीन र चाहिँ रसियनहरू चाहिँ त्यो भित्री रूपमा कुनै आशंका राख्नु चाहिँ स्वाभाविक हो। तर भारतसँगको र चाहिँ अहिलेको भारतको जुन लिडरसिप छ त्यो लिडरसिपसँग चाहिँ पुटिन सी जिनपिङ भनेको चाहिँ एक खालको उनीहरूको बिचमा चाहिँ त्यो समझदारी भएको कारणले गर्दाखेरि यस्तो अवस्थामा खासै आशंकाको रूपमा चाहिँ भारतलाई चाहिँ हेर्दैन। तर भारतले चाहिँ गरिरहेको छ के भन्दाखेरि चाहिँ चीनलाई चाहिँ धेरै हदसम्म चाहिँ व्यापारिक हिसाबले चाहिँ रोक्ने प्रयत्न गरेर चाहिँ आफू त्यो व्यापारमा चाहिँ आफू संलग्न भएर अगाडि जाने प्रयत्नहरू पनि गरिरहेको छ। अब त्यसमा चाहिँ विशेष गरेर तपाईँको चाहिँ तर भारतले खित्ता क्लियर नगर्दा चिची पनि पापा पनि भनेर बसिरहेछ, दुईटा ढुङ्गामा खुट्टा राखेर। अमेरिकासँग पनि म विश्वासशीलै छु तेरो लागि भनेर गरे जस्तो देखिन्छ। यता ब्रिक्स अथवा चीन रुससँग पनि म तिमीहरूसँगै छु भनेर जाँदा कहाँसम्म पुग्छ त यो यात्रा? एउटा जोखिमपूर्ण हुँदैन। एउटा कुरा के स्पष्ट हो उमेशजी भन्दाखेरि पावर तपाईँको चाहिँ सिफ्टिङ हुँदै गइरहेको छ। त्यसमा पावर सिफ्टिङ हुँदै जाँदाखेरि भारतलाई राम्रोसँग के थाहा छ भन्दा भोलिको पावर भनेको चाहिँ रसिया, चीन, भारत नै हो। त्यसले गर्दाखेरि चाहिँ अहिले अमेरिकासँग चाहिँ सहकार्य गर्दाखेरिमा चाहिँ रसिया र चीनलाई पनि मैले उछिन्न सक्छु कि त्योभन्दा पनि अगाडि जान सक्छु कि भनेर चाहिँ भारतले यो चाहिँ एउटा प्रयास गरेको, जान पनि सक्ला, विश्वगुरु हुन पनि सक्ला हैन।
त्यो गयो भने त्यो भएन भने चाहिँ त अल्टिमेटली भनेको चाहिँ त रसिया चीन र भारत पछि एक ठाउँमा बस्नुपर्ने उनीहरूको बाध्यात्मक स्थिति नै हो। त्यसले गर्दाखेरि त्यो कुरामा चाहिँ मलाई लाग्छ यी यत्रो शक्ति राष्ट्रहरू यत्रो चाहिँ तपाईँको गहन कूटनीति गर्नेहरूले ती कुराहरूलाई त राम्रोसँग म्यानेज गरेका छन्। तर कतिपयले भन्छन् भारतले गम्भीर गल्ती गर्दैछ र भारत आफै चाहिँ टुक्रिने खतरा, जस्तै मणिपुरको हिंसाको कुरा गरौँ न, जहाँ राहुल गान्धीलाई जान पनि दिएको छैन, जान खोज्दा सरकारले नै रोक्यो, सुरक्षाकर्मीले रोके, सरकारका तर्फबाट मन्त्रीहरू गए, हुन त मोदी जाने भन्ने हल्ला चल्यो, उनी गएका छैनन्। त्यो कहाँबाट त्यो हिंसा भइरहेको छ, कसरी भइरहेको छ, सरकारले समेत रोक्न सकेका छैन, त्यो नियन्त्रण बाहिर छ। मणिपुरको कुरा गर्दैछु, हिमाञ्चलतिर त्यस्तै छ, कति बेला चीनले कहाँ के गर्ने हो भन्ने कुरा थाहा छैन। भारत आफू पनि त सुरक्षित छैन नि। मणिपुरको हिंसाको के हो र आफै टुक्रिने खतरा आइरहँदा त्यसलाई चाहिँ भारतले कसरी म्यानेज गर्छ? अब मणिपुरको हिंसा भनेको त्यहाँको वास्तवमा चाहिँ त्यो आइडेन्टिटीकै हो, पहिचानकै मुद्दा हो त्यहाँ भनेको चाहिँ। अब त्यहाँ विभिन्न किसिमले चाहिँ पहिचानहरू चाहिँ परम्परागत पहिचानहरू पनि छन् र ती परम्परागत पहिचानहरूलाई तपाईँको यो धर्मान्तरणको प्रक्रिया सँगसँगै चाहिँ त्यसलाई चाहिँ लत्याउने कामहरू भइसकेपछि चाहिँ त्यहाँनिर त्यो खालको चाहिँ हिंसात्मक चाहिँ स्थितिहरू निर्माण भएको र त्यसमा कहीँ न कतै चाहिँ अघि मैले यहाँसँग चाहिँ निवेदन पनि गरेँ, नाम पनि लिएँ, अमेरिकाको एकजना धनाढ्य छ, सारा संसारका मिडियाहरूलाई चाहिँ उसले फन्डिङ गर्छ, विभिन्न एनजिओहरूलाई फन्डिङ गरेर चाहिँ त्यस्ता खालका चाहिँ कमजोर कडीहरूमा उसले त्यस्ता खालका चाहिँ हिंसात्मक गतिहरू पनि बढाउँछ त्यहीँका मान्छे प्रयोग गरेर, हैन? त्यो भएकोले चाहिँ जर्ज सोरोसहरू लगायतको चाहिँ कुनै न कुनै रूपमा त्यहाँनिर भूमिका छ। र एउटा यथार्थ के हो भन्दाखेरि चाहिँ संसारमा कहीँ आगो बल्छ भने चाहिँ यहाँहरूले के कुरा बुझिदिनु भने नि प्रत्यक्ष त नभनौँ परोक्ष रूपमा चाहिँ कुनै न कुनै रूपमा चाहिँ अमेरिकनहरूको त्यहाँनिर चाहिँ जोडाइ हुन्छ। त्यसले गर्दाखेरि त्यो एउटा के हो त भन्दाखेरि तपाईँको आफ्नो मूल संस्कृतिमाथि चाहिँ जब धावा बोल्दै गइसकेपछि चाहिँ त्यहाँबाट चाहिँ उब्जिएको चाहिँ एक खालको चाहिँ त्यो स्थिति पनि भने अमेरिकाकै कारण मणिपुरमा अमेरिकाको कारण भन्दा पनि चाहिँ त्यहाँ चाहिँ जुन अमेरिकन फन्डिङमा चाहिँ काम गर्ने चाहिँ एनजिओहरू हुन्छन् उनीहरूको भूमिका भनेको चाहिँ सबैभन्दा चाहिँ बेसी हो। खै त भारतले नियन्त्रण गर्न सकिरहेको छैन। कतिपय अवस्थामा नियन्त्रण गर्न नसकिने पनि हुन्छ, कतिपय अवस्थामा चाहिँ नियन्त्रण गर्न नसकिने पनि, र कतिपय अवस्थामा चाहिँ अहिलेको चाहिँ मोदी सत्ता भनेको तपाईँको चाहिँ त्यो बडो स्ट्राटेजिक सत्ता हो र उसले त्यसलाई त अब्जर्भ पनि गरिरहेको छ के। र मोदीले कसरी पनि अब्जर्भ गरिरहेको छ भनेर भन्दाखेरि चाहिँ पूर्वोत्तर भनेको चाहिँ तपाईँको एक हिसाबले भन्यो भने चाहिँ त्यो पुरै इसाईकरण भएको चाहिँ स्थिति हो। भारतको पूर्वोत्तर भनेको चाहिँ कहीँ कुनै राज्य त त्यहाँको 80% चाहिँ क्रिस्चियनहरू भइसकेको छ भनेपछि त्यो क्रिस्चियनिटी चाहिँ प्रवर्धन गर्दै जाँदाखेरिमा चाहिँ अनि त्यहाँनिर चाहिँ मोदीले चाहिँ रोक्न खोज्दै अवस्थामा चाहिँ मोदीले त्यो कुरा पनि कतिपय अवस्थामा सक्दैनन्। तर त्यो पूर्वोत्तर भनेको उनीहरूको सधैँभरिको चाहिँ च्यालेन्ज नै हो, हैन? त्यो च्यालेन्ज भएकोले चाहिँ मोदीले चाहिँ आइसकेपछि जुन खालको चाहिँ हिन्दू मुस्लिमका दङ्गाहरूलाई चाहिँ उसले जुन नियन्त्रण गर्नुपर्ने थियो त्यसलाई नियन्त्रण गर्यो। जसरी पहिला चाहिँ हिन्दू मुस्लिमको दङ्गाहरू चाहिँ व्यापक रूपमा हुन्थे त्यसलाई चाहिँ नियन्त्रण गर्यो। तर यो दङ्गाको बारेमा चाहिँ मोदीको चाहिँ त्यस्तो खालको चाहिँ स्ट्राटेजिक प्लान नभएको कारणले गर्दाखेरि त्यो चाहिँ अगाडि बढिरहेको र त्यसमा चाहिँ विशेष गरेर चाहिँ यो भारतमा चाहिँ मोदी विरोधी चाहिँ जुन तत्त्व छ त्यो तत्त्वले चाहिँ त्यसलाई चाहिँ आगो थपिदिँदै गर्दाखेरि चाहिँ राहुल गान्धीले रोक्नु पनि यसको पछाडि राहुल गान्धीलाई रोकेको होइन, मोदीले रोकेको होइन। अब यो सञ्चार माध्यमको कुरा तब कति विश्वास गर्ने नगर्ने राहुल गान्धीलाई जान दिएको हो। जब चाहिँ राहुल गान्धी चाहिँ एयरपोर्टबाट झरेर जब तपाईँको चाहिँ आफ्नो काफिला लिएर चाहिँ त्यो सम्बन्धित चाहिँ ठाउँमा अथवा चाहिँ जहाँ हिंसा भएको छ, हिंसा पीडितलाई चाहिँ जहाँ भेट्न चाहिँ उनी जान खोजिरहेका थिए त्यहाँ जानको लागि चाहिँ त्यहाँको सेनाले चाहिँ रोकेको हो। किन भन्दाखेरि त्यहाँनिर चाहिँ हिंसा कन्टिन्यू चलिरहेको अवस्थामा चाहिँ त्यो विपक्षी दलको चाहिँ त्यो एउटा ठुलो नेता चाहिँ त्यहाँ जाँदै गर्दाखेरिमा कुनै किसिमको चाहिँ भोलि दुर्घटना भयो भने चाहिँ त्यसको चाहिँ जिम्मेवारी चाहिँ त सुरक्षाकै हो नि त। त्यसले गर्दा त्यो सुरक्षाले चाहिँ त्यो रोकिदिएको, मोदीले रोकेको होइन। मोदीले त अझ समस्या के भयो भन्दाखेरि त्यहाँ हिंसा भड्किरहेको छ र राहुल गान्धी कतै प्रब्लममा पर्छ कि भनेर मोदीले चाहिँ हेलिकप्टर पठाएर हेलिकप्टरबाट रेस्क्यु गरेर दिल्ली लिएर आएको। त्यसले गर्दाखेरि यहाँ मिडियाहरूले कसरी भन्छन् त्यतातिर होइन
मोदीले चाहिँ त्यो राहुल गान्धीलाई रोकेको होइन, राहुल गान्धीलाई जान दिएको र राहुल गान्धी समस्यामा पर्दै जाँदाखेरिमा रेस्क्यु पनि गरेको। त्यसैले भारतको राजनीति भनेको विचित्रको छ। हाम्रो जस्तो यहाँ चाहिँ गाली गलौज चाहिँ हामी देख्छौँ, त्यहाँ पनि गाली गलौज हामी देख्छौँ। अब हाम्रो यहाँ चाहिँ राष्ट्रिय एकता चाहिँ तपाईँको अनियमितता र भ्रष्टाचारमा राष्ट्रिय एकता हुन्छ, त्यहाँनिर चाहिँ नेसनल इन्ट्रेस्टमा चाहिँ राष्ट्रिय एकता हुन्छ कि। त्यसले गर्दाखेरि उनीहरूको राजनीति गर्ने हाम्रो राजनीति गर्ने चाहिँ शैली फरक छ र यो एउटा चाहिँ टापटुपे मिडियाहरूले भनिदिएको भरमा चाहिँ हामीले त्यसरी धारणा बनाउने होइन। उनीहरूले नेसनलाई चाहिँ पहिलो केन्द्रमा राखेका हुन्छन्। भनेपछि मोदी निर्विकल्प हो भारतमा? भारतमा निर्विकल्प। त्यसको आधार के? त्यसको आधार भनेको उनको एउटा उचाइ, उनको भिजन, जुन भारत निर्माण गर्ने भिजन हो नि, अहिले विपक्षीहरूलाई जसरी उनले चाहिँ मेसाकार गरिरहेको यो जरुरी किन छ त? यस्तो टप लिडरले आफ्ना विपक्षीहरूलाई मेसाकार गर्दै कतिलाई जेल पठाउने, कतिलाई राजनीति नै समाप्त पारिदिने, सकेसम्म त उनले राहुल गान्धीकै राजनीति समाप्त पार्नु भयो। मोदीले भारत चाहिँ जति विकास हुनुपर्ने हो त्यो विकास नहुनुमा चाहिँ सबभन्दा ठुलो समस्या भनेको भारतको चाहिँ भ्रष्टाचार हो। त्यो भ्रष्टाचारमा जोसुकै हुन् म त्यसलाई चाहिँ कारवाही गरेर छोड्छु भनेर चाहिँ भ्रष्टाचारको उसले चाहिँ निर्मूलनको चाहिँ अभियान चलाउँदै जाँदाखेरि सारा विपक्षीहरू चाहिँ एक ठाउँमा चाहिँ बस्ने स्थिति आएकोले चाहिँ हरेक चाहिँ अब भनौँ ती विपक्षीका हरेक नेता चाहिँ जेल जाने स्थितिमा हो। त्यहाँ जस्तो साँच्चै नै राम्रोसँग निष्पक्ष छानबिन चाहिँ नेपालमा हुन्छ भने त नेपालको कुन नेता बच्छ र? एकजना अख्तियारका पहिलाका चाहिँ कुन सदस्य उनको प्रमुखले भन्थे यदि चाहिँ भ्रष्टाचारको कारबाही थालनी गर्ने हो भने त नेपालमा जेलै पुग्दैन भनेर भने होइन। त्यस्तै जस्तो हो भारतमा पनि। त्यसले भारतमा चाहिँ 2024 भन्दा अगाडि मोदी र 2024 पछि नि भ्रष्टाचारको चाहिँ सफाई अभियानमा हिँडेको कारणले गर्दाखेरि मोदीको विकल्प माने 2024 पछि झन् शक्तिशाली बन्छन् मोदी, अझ शक्तिशाली बन्छन् र मलाई लाग्छ सम्भवतः 2/3 मेजोरिटीतिर मोदी जान्छ। अब यो त एउटा प्रतीक्षाको विषय हो, त्यसले नेपालमा नि केही न केही असर पार्ला। जसरी मणिपुरमा घटना घटेको छ त्यस्तै प्रकृतिको फ्रान्समा घटना गरिरहेछ। ऊ चाहिँ नेटोको सदस्य पनि हो फ्रान्स। त्यहाँ एउटा युवालाई चाहिँ सडकमै गोली हानेर मारियो, त्यसको विरुद्धमा त्यहाँ आन्दोलन भएको भाइ छ, त्यो नियन्त्रण बाहिर छ। त्यो कसले गर्यो के भयो त्यहाँ पनि कसैले नियन्त्रण गर्न सकेको छैन। त्यो के भइरहेछ त्यहाँ पनि उस्तै प्रकृति होइन। अब अलिकति फ्रान्स र चाहिँ अमेरिकाको बिचमा पनि फ्रान्समा असमझदारी भएको, फ्रान्स क्रुद्ध भएको, नेटोमा असन्तुष्टि व्यक्त गरेका कुरा आइरहेछन् बाहिर, त्यस्तै तरिकाले त्यहाँ पनि हिंसात्मक आन्दोलन सुरु भयो। यहाँ चाहिँ के भइरहेछ? होइन, अब खास फ्रान्सको चाहिँ मुद्दा के हो भन्दाखेरि फ्रान्समा चाहिँ तपाईँको चाहिँ रिटर्न डकुमेन्ट्सहरू अथवा चाहिँ उनीहरूले रिपोर्टिङ गरेको आधिकारिक डकुमेन्ट्सहरू 4.5% चाहिँ मुस्लिमहरू छन्। त्यो मुस्लिम भर्सेस अदर्सको दङ्गा हो कि त्यहाँको भनेको त्यति छन्। तर चाहिँ धेरै चाहिँ अन्तर्राष्ट्रिय चाहिँ राइटिङ्सहरूले के भन्छ भन्दाखेरि फ्रान्समा चाहिँ करिब 10 देखि 11% चाहिँ मुस्लिमहरू छन् भन्ने चाहिँ त्यहाँ छ। र त्यो मुस्लिम पनि चाहिँ विभिन्न देशहरूबाट गएका छन्। जस्तो एसियन मुस्लिमहरू जस्तो पाकिस्तानबाट गएको छ, इन्डियाबाट गएको छ, मध्यपूर्वबाट गएको छ। र अनि अर्को मुस्लिमहरू त्यहाँ भनेको चाहिँ अफ्रिकाबाट गएको छ, सोमालियातिरबाट भयो, नाइजर त्यतातिरबाट चाहिँ अर्को मुस्लिमहरू गएको छ। र अहिले पछिल्लो घटना चाहिँ के हो त भन्दाखेरि चाहिँ मोडरेटली तुलनात्मक रूपमा चाहिँ अब विभिन्न चाहिँ अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ सञ्चार माध्यमहरू होइन तिनीहरूले दिएको चाहिँ रिपोर्टिङ कस्तो हो त भन्दाखेरि चाहिँ जुन घटना घट्यो अथवा पुलिसले चाहिँ जुन बच्चालाई चाहिँ गोली हान्न मारेर त्यसपछि सुरु भएको हिंसा आज फ्रान्सभरि पुरै हजारौँ तपाईँको गाडी जलाएका छन्, हजारौँ चाहिँ मानिसको चाहिँ घर जलाइएका छन् होइन। त्यो स्थिति कसरी निर्माण भयो भन्दाखेरि चाहिँ त्यहाँको घटनाको सुरुवाती के हो भन्दाखेरि चाहिँ त्यो जुन अफ्रिकाबाट चाहिँ आएका मुस्लिम्सहरू हुन् त्यो मुस्लिम्सहरू चाहिँ अझ एक्लचुरेसन हुन नसकेको अर्थात् चाहिँ फ्रान्सको चाहिँ जुन रुल्स रेगुलेसन्सहरू हो अथवा रुल अफ ललाई चाहिँ मान्ने भन्दा पनि चाहिँ त्यसलाई ब्रेक गर्नेतिर चाहिँ बढी त्यो मुस्लिम्सहरू चाहिँ इन्भल्भ हुन्। र त्यही घटना अन्तर्गत चाहिँ तपाईँको चाहिँ उमेर पनि नपुगेको चाहिँ बच्चा लाइसेन्स पनि नभएकोले चाहिँ तपाईँ गाडी गुडाएर चाहिँ हिँडिरहेको छ होइन। र त्यसपछि गएर चाहिँ प्रहरीले रोक भनेर भन्दाखेरि म प्रहरीले अब्जर्भ गर्यो यो उमेर पुगेको बच्चा छैन, यसले गाडी चलाइरहेको छ, यसले चाहिँ अर्को दुर्घटना लिएर आउँछ भन्दाखेरि त्यो नमानिसकेको अवस्थामा त्यसपछि गएर जबरजस्ती चाहिँ उसले गुडाउँदै गर्दाखेरिमा अथवा बच्चाहरू डराएर झन् चाहिँ पुलिसले समातिसकेपछि केही हुन्छ कि भनिसकेपछि त्यो अवस्थामा जुन फ्रान्सको चाहिँ प्रहरीले चाहिँ जुन गोली चलाएर चाहिँ त्यो हत्या गर्यो घटना त्यहाँबाट सुरु हुन्छ। त्यहाँ पनि अमेरिकाको हात छ। अहिले म त्यहाँनिर पछि आउँला र त्यसपछि गएर सबभन्दा गल्ती चाहिँ त्यहाँनिर के भन्दाखेरि फ्रान्सको राष्ट्रपतिले गर्यो। राष्ट्रपतिले के गर्यो भन्दाखेरि त्यो घटना घटिसकेपछि चाहिँ उसले पुलिसलाई दोष दियो। किनभने
पुलिसलाई दोष दिँदाखेरि त मोरली चाहिँ सेक्युरिटी लिनेहरूलाई त मोरल डाउन हुने भयो नि त। त्यो अवस्थामा चाहिँ पुलिसले त्यो नियन्त्रण त्यसपछि हिंसा भड्किन थाल्यो। म्याक्रोनले चाहिँ के भन्यो भन्दाखेरि प्रहरीले गल्ती गर्यो भनेर भनिसकेपछि तिनीहरूमा झन् त्यहाँको मुस्लिमहरूमा चाहिँ तल पोलिटिसाइजेसन गर्ने र त्यसपछि गएर त्यहाँनिर चाहिँ आगो बाल्ने कामहरू चाहिँ त्यहाँनिर सुरु भयो। त्यो के हो भन्दाखेरि फ्रान्सको राष्ट्रपतिले होइन प्रहरीले गरेकोलाई चाहिँ अनुसन्धान गर्न सकिन्छ, तर चाहिँ वस्तुस्थिति स्थिति चाहिँ बाहिर नआइकन चाहिँ टिप्पणी नगरेको भएदेखि त्यति हिंसात्मक स्थितिमा त्यसले के गर्यो भन्दाखेरि त्यहाँका विद्रोहीहरूलाई मनोबल बढायो, जसको कारणले गर्दाखेरि र जनरली चाहिँ त्यो अफ्रिकाबाट त्यताबाट आएका चाहिँ जुन मुस्लिम चाहिँ ग्रुप हो त्यो अलि उद्दण्ड खालको, त्यो अलि बढी आक्रामक खालको, त्यसले नियमको पालना नगर्ने र त्यो भएको कारणले फ्रान्सभरि नै चाहिँ उनीहरूको चाहिँ एक खालको फैलाव भएको कारणले गर्दाखेरि उनीहरूले रुल अफ ललाई चाहिँ कुचल्दै जाँदाखेरिको चाहिँ आज फ्रान्सको स्थिति त्यहाँनिर हो। र अनि अर्को एउटा चाहिँ केही विश्लेषकहरूले त्यहाँनिर के पनि कुरा विश्लेषण गर्छन् त भन्दा अमेरिका र चाहिँ फ्रान्सको बिचमा चाहिँ यो रसिया र चाहिँ युक्रेनको चाहिँ जुन कन्फ्लिक्ट हो त्यो कन्फ्लिक्टलाई लिएर चाहिँ धेरै कुरामा मतभिन्नता र मतभेद भएको स्थिति पनि र अमेरिकाको चाहिँ कुरालाई फ्रान्सले मान्न छोडिरहेको नाटो गठबन्धनमा हुँदै गर्दाखेरिमा पनि मान्न छोडिरहेको अवस्थामा चाहिँ त्यहाँनिरको चाहिँ एउटा चाहिँ राइटका नाममा भयो, एउटा डेमोक्रेसीका नाममा भयो, त्यसपछि ह्युमन राइट्सका नाममा भए र त्यसपछि गएर चाहिँ माइनोरिटी चाहिँ राइट्सका नाममा चाहिँ त्यहाँनिर पनि चाहिँ कहीँ न कतै चाहिँ अमेरिकन चाहिँ जुन जोर्ज सोरोसका चाहिँ फन्डिङ एजेन्सीहरू छ त्यहाँनिर पनि फन्डिङ भएर त्यो खालको चाहिँ त्यहाँनिर पनि स्थिति भएको कारणले गर्दाखेरि चाहिँ त्यो एउटा नियन्त्रणभन्दा बाहिर गएको हो भन्ने खालको चाहिँ अर्को बुझाइ छ। र अनि अर्को चाहिँ महत्त्वपूर्ण कुरा के भने फ्रान्स भनेको ट्रुली डेमोक्रेटिक कन्ट्री, त्यो एउटा चाहिँ लोकतान्त्रिक चाहिँ विधि प्रक्रियामा चाहिँ मानियो, तर नागरिकले त्यो विधि प्रक्रियालाई नमानिदिएपछि त हिंसा हुँदो रहेछ नि त। त्यही भएर अहिले अर्को एउटा तर्क के आइरहेछ भने अमेरिकामा चाहिँ जुन गन राख्न दिने, जो नागरिकले गन राख्न चाहन्छ उसले गन राख्न पाउनुपर्छ भनेर जुन खालको चाहिँ त्यहाँनिर चाहिँ नियमहरू चाहिँ बनाइएको छ। फ्रान्समा चाहिँ आन्दोलनमा आउनेहरूले अटोमेटिक गनहरू बोकेर आइरहेछन्, त्यहाँ त अनुमति छैन। त्यसरी कहाँबाट कसरी भइरहेछ? गन बोकेर त्यहाँनिर आइरहेको छन्, तर जसका घर जलाइए चाहिँ ऊ निहत्ता छन् के, घर जलाइएकाहरू नेता छन्। र अनि त्यसपछि गएर एउटा के भने फ्रान्सले आफूलाई डेमोक्रेटिक कन्ट्री भन्दै गर्दाखेरिमा चाहिँ नागरिकको सुरक्षा राज्यले दिन पनि नसक्ने र नागरिकले आफैले पनि सुरक्षा गर्न नसक्ने खालको चाहिँ जुन स्थिति भयो, यसमा चाहिँ अमेरिकाबाट सिक्नुपर्छ। अर्थात् अमेरिकामा चाहिँ यदि त्यहाँका माइनोरिटी मुस्लिम्सहरूले त्यस्तो खालको चाहिँ माइनोरिटी मुस्लिम अथवा चाहिँ त्यो अरूहरूले चाहिँ ब्ल्याक्स नै भनौँ त्यहाँ खालको चाहिँ स्थिति लिएर आयो भने कम्तीमा पनि त्यहीँको नागरिकले प्रतिवाद गर्न सक्छ, त्यस्तो खालको हिंसालाई चाहिँ नियन्त्रण गर्न सक्छ भन्ने खालको मान्यताहरू पनि रहेको कारणले गर्दाखेरि अमेरिकामा चाहिँ गन लिएर हिँड्न पाउने भन्ने खालको चाहिँ स्थिति चाहिँ त्यो कारण चाहिँ भएको भन्ने खालको र ट्रुली लोकतान्त्रिक हुँदै गर्दाखेरिमा चाहिँ कहीँ न कतै चाहिँ फ्रान्स चाहिँ त्यो खालको चाहिँ स्थितिमा चाहिँ परेको हो भनेर चाहिँ भनिएको छ। र त्यसमा चाहिँ अन्तर्राष्ट्रिय भूमिका भन्दा पनि चाहिँ जुन खुला रूपमा चाहिँ एक्सट्रिमिस्टहरूलाई यो अतिवादीहरूलाई चाहिँ फ्रान्समा जुन प्रवेश दियो, जुन सेटलमेन्ट दियो, त्यो सेटलमेन्ट चाहिँ मुख्य कारक हो भनेर चाहिँ आज विभिन्न विज्ञहरूले पनि त्यो लाइनबाट चाहिँ अब यो फ्रान्सको त यसो भयो। अब युक्रेन र रुसको कुरा गरौँ न थोरै। वाग्नरले चाहिँ तहल्कै मच्चाइदियो, वाग्नर ग्रुपले चाहिँ तहल्कै मच्चाइदियो। त्यो प्रिगोजिन कहाँ छन् थाहा छैन अहिलेसम्म। अब त्यसलाई चाहिँ पुटिनले कसरी म्यानेज गर्न सफल भए, जहाँ चाहिँ अब रुस गृहयुद्धमा फस्यो भन्ने कुरा चल्यो, त्यसपछि त्योभन्दा अगाडि नै पुटिनले चाहिँ आणविक हतियार जति बेलारुसमा लगेर राखेका थिए, त्यसपछि यो घटनाको सङ्केत देखियो। त्यसपछि बेलारुसको मध्यस्थतामा वार्ता भयो, त्यो वाग्नर ग्रुप चाहिँ अहिले बेलारुसमा छ, 15,000 ती चाहिँ खारिएका सेनासहित त्यहाँ बस्या छ। त्यो के हो, यो पुटिनले गर्न खोजेको के हो? यहाँ युक्रेन र जेलेन्स्कीहरू बडो हौसिएका थिए अब रुस युद्ध हार्छ भनेर, ठ्याक्कै उल्टो प्रत्युत्पादक हुन गयो। यो के का लागि भएको थियो? यी भाडाका ठक्क यहाँले चाहिँ यो प्रसङ्ग उठाउनु भयो, यसलाई मैले अलिकति चाहिँ हाँसोको रूपमा चाहिँ लिन्छु। विगत 4-6 महिनादेखि रसिया युक्रेन वारको बारेमा न तपाईँले छलफल गर्नुहुन्थ्यो, न चाहिँ अमेरिकाको मिडियाले छलफल गर्थ्यो, कुनै पनि संसारभरका मिडियाको चाहिँ कुनै न्युज नै भनिरहेको थिएन। पहिलो कुरा हामीले यसरी बुझ्नुपर्ने हुन्छ, किन भन्दाखेरि रसिया युक्रेन वार कन्टिन्यू चलिरहेछ, कति चल्ने चलिरहन्छ, अब यसको बारेमा बहस गर्नुको कुनै औचित्य छैन भन्ने चाहिँ लागिरहेको थियो। र यसभन्दा अगाडिकै सायद संवादमा होला यहाँले मलाई सोध्नु भएको थियो
त्यो ड्रोनको हमला भएको छ नि क्रेमलिनमा भनेर यहाँले सोध्नु भएको थियो। मैले पनि यो पुटिनले नै हमला गराएको हुनुपर्छ भनेर मैले यहाँलाई भनेको थिएँ। किनभने यो सबै के हो भन्दाखेरि चाहिँ पुटिन भनेको चाहिँ केजिबीमा 20औं वर्ष सोभियत युनियन फेडरेसन हुँदै गर्दाखेरि त्यहाँको चाहिँ गुप्तचर संस्था केजिबीमा 20औं वर्ष त्यसको प्रमुख भएर बसेको काम गरेको मान्छे हो केजिबीको। तर यी सम्पूर्ण चाहिँ कहाँ कस्तो खालको षड्यन्त्र गर्नुपर्छ, युद्ध कसरी जित्नुपर्छ, कसरी चाहिँ युद्ध हारिन्छ भन्ने कुरा उसलाई राम्रोसँग थाहा छ। त्यो भएको कारणले गर्दाखेरि उसले पहिला चाहिँ ड्रोनबाट क्रेमलिनमा हमला गराइसकेपछि एक तहमा चाहिँ तपाईँको युक्रेनी र अमेरिकनहरूलाई डिफेन्सिभ बनायो उसले। यो चाहिँ उसले हाने भनेर भने युक्रेनले हाने, युक्रेनको हिम्मत हुन्छ भने क्रेमलिनको चाहिँ टाउकोमा गएर ड्रोन खसाल्ने, अब यो पत्याउनै नसकिने कुरा के। जहाँ 15 लाख सेना छ, 15 लाख सेनाले सुरक्षा गरेको चाहिँ क्रेमलिनमा हमला गर्ने भन्ने कुरा पत्याउनै नसकिने कुरा। अब त्यसमा चाहिँ धेरै चाहिँ मिडियाहरूले चाहिँ हमला गर्यो भनेर चाहिँ अब त्यो खालको प्रचारबाजी प्रोपोगन्डाहरू पनि भए। तत्पश्चात चाहिँ तपाईँको रसिया पनि अब लामो वारको लागि जाँदै गर्दाखेरिमा चाहिँ आर्थिक रूपमा भयो, सामरिक रूपमा भयो, अब तपाईँको चाहिँ कमजोर हुँदै त जान्छ नि त। किनभने युक्रेनसँग हैनको पुरै चाहिँ नेटोसँग लडिरहेको हो नि त अहिलेको स्थिति भनेको। त्यो नेटोसँग लड्दै गर्दाखेरिमा उसले कतिपय अवस्थामा भारतबाट पनि चाहिँ हात हतियारहरू भयो, अनि त्यसपछि गएर इरानबाट चाहिँ ड्रोनहरू पनि मगाएर ऊ चाहिँ कन्टिन्यू लडिरहेको थियो र उसको आर्थिक रूपमा पनि चाहिँ सायद केही कम भयो होला। र त्यसपछि गएर त्यो वागेनर ग्रुप भनेको चाहिँ रसियन सेनासँग नै चाहिँ भाडाको सेना उसँगसँगै लड्ने र चाहिँ युक्रेनका विरुद्धमा चाहिँ खास खास ठाउँमा चाहिँ उसलाई प्रयोग गरिएको थियो। प्रयोग गर्ने क्रममा चाहिँ पुटिनले त्यहाँनिर चाहिँ ठुलो खेल खेल्यो। पुटिनले के गरे भनेर भन्दाखेरि चाहिँ त्यो वागेनर ग्रुपलाई कुनै न कुनै रूपमा चाहिँ सिआइएसँग सम्पर्कमा बसालिदिए। सम्पर्कमा बसालिदिएपछि वागेनर ग्रुपले चाहिँ ठ्याक्कै यति एमाउन्ट चाहिँ म भन्दिनँ, यो बाहिर अहिले नेटोको हिसाब मिलिरहेको छैन खास, यति एमाउन्ट चाहिँ म भन्दिनँ। वागेनर ग्रुपको चाहिँ पिलेन्स्की होइन, हजुर, उनले चाहिँ ठुलो धनराशि चाहिँ अमेरिकासँग डिमान्ड गरे कि म अमेरिकन सेनाभित्र चाहिँ विद्रोह गराउँ, रसियन सेनाभित्र विद्रोह गराउँछु, मलाई ठुलो धनराशि चाहिन्छ भनेपछि ठुलो धनराशि आई थिङ्क $600 बिलियन असाध्यै ठुलो धनराशि चाहिँ वागनेर ग्रुपले लिएर अनि त्यसपछि गएर पुटिनलाई त्यसको अधिकांश अंश पुटिनले लिएको र वागनेरले चाहिँ वागनेर ग्रुपको चाहिँ प्रिन्सिपलले केही लिएर अनि त्यसपछि केही चाहिँ विद्रोहको चाहिँ स्थिति पनि निर्माण गरिदिएको देखाउनलाई स्थिति निर्माण गरिदिएको र यो सिआइए र अमेरिकनलाई बेकुफ बनाएको। त्यो भन्दा अरु के पनि होइन, पुटिनले यस मार्फत अमेरिकालाई दुईतिरबाट चाहिँ ठुलो धक्का दियो। एक फाइनान्शियली चाहिँ अब त्यो त्यस्ता ग्रुपबाट आएका पैसा भनेको त मतलब भनौँ अमेरिका यसै पनि ऋणमा छ, त्यसमाथि त्यति चाहिँ अरु $6 ट्रिलियन बराबरको चाहिँ पैसा त्यहाँ जाँदै गर्दाखेरिमा चाहिँ त्यो तपाईको त्यो चान्चु नै होइन। त्यसले अमेरिका चाहिँ दुईतिरबाट एक इकोनोमी टोटल डाउन भएको छ, त्यसमाथि नि चाहिँ अब त्यो पैसा पठाउनु पर्ने, दोस्रो हात हतियारहरू चाहिँ तपाईको सकिँदै गइरहेको स्थिति छ र चाहिँ हात हतियारहरू फङ्क्सन गर्न सकिरहेछन्, त्यसलाई उत्पादन गर्ने इन्भेस्टमेन्ट छैन, त्यसलाई सप्लाई गर्न सकिरहेको छैन र रुस निरन्तर रूपमा चाहिँ लड्दै गर्दाखेरिमा चाहिँ यो अमेरिकालाई डिफेन्सिभ बनाउने रसियन चाहिँ चालभन्दा अरु केही पनि होइन। यसमा पुटिनको कुटिल राजनीति हो, यो कुटिल राजनीति पनि हो। पुटिनको चाहिँ यो कुटिल चाहिँ तपाईको के हो भन्दाखेरि युद्ध नीति हो, युद्ध नीति। अब बेलारुस पठाउनु पर्ने कारण के त? यहाँ बेलारुसलाई किन सहभागी गर्यो? त्यहाँ सम्झौता गराउने र त्यहाँनिर पनि चाहिँ आणविक, त्यो पनि नाटक थियो, त्यो पनि नाटक नै हो। अहिले 15,000 सेना चाहिँ त्यहाँ खटाइएको, त्यहाँ खटाइएको छ। त्यसपछि गएर अब धेरै कुराहरू त्यहाँ सेटल गर्नुपर्ने छ नि त, धेरै कुराहरू सेटल गर्नु। अमेरिकालाई ठुलै झड्का चाहिँ, अमेरिकालाई त योभन्दा ठुलो झड्का अमेरिकालाई केही हुनै सक्दैन। अब यो विश्वमै यो एकदमै चर्चित घटना बन्यो जुन जसले चाहिँ लगभग 12 घण्टा चाहिँ मान्छेको दिमागमै एक प्रकारले चाहिँ खलबली ल्याइदियो र धेरैको चाहिँ दिमाग घुम्यो नै। यति भइरहँदा नेपालको कुरा गरौँ न। अब नेपालमा चाहिँ एउटा बालेन्साले सबैको दिमाग त्यसरी रन्थन पारिदिरहेछन्। बालुवाटार जग्गा प्रकरण भनौँ, भुटानी शरणार्थी प्रकरण भनौँ, यी सबै भइरहँदा बालेन्साका हरेक शब्द चाहिँ त्यही मिसाइल जस्तै प्रहार भइरहेछ वर्तमान नेतृत्वप्रति। उनको कुनै सङ्गठन छैन, कुनै कार्यकर्ता पनि छैन। तर यहाँ 8 लाख 10 लाख नेता कार्यकर्ता भएका पार्टीहरूलाई उनले एक शब्दमा ठाउँको ठाउँ ढालिदिरहेछन्। वैकल्पिक भनेका शक्तिहरू पनि ढलिरहेछन्। धान रोप्ने मामलामा जसरी निच्च परेर नेताहरू खेतमा गएर हाँस्दै थिए, उनको एउटा शब्दले सबलाई ठाउँको ठाउँ ढालिदियो।
के बालेनको यो जुन प्रस्तुति छ, बालेनको जुन कार्य छ, यसले नेपालमा दलीय सिस्टम, दलीय व्यवस्था अब फेलियर भएको र जनताहरूले महेन्द्रकालीन व्यवस्था चाहिँ खोजेको, दलविहीन व्यवस्था खोजेको हो, के सङ्केत गर्छ बालेनको यो? बालेनको एउटा के हो भन्दाखेरि एकदम सहज रूपमा यसलाई लिउँ। बालेनले जे गरेका छन्, जुन पृष्ठभूमिबाट उनी आएका थिए, उनले यो गर्नुपर्ने चाहिँ उनको कम्पल्सन पनि हो, बाध्यात्मक स्थिति हो। र हामीलाई एउटा कुरा के रहेको थिएन, बालेन चाहिँ टेस्ट हुन बाँकी नै छ, उनी टेस्ट भइरहेको, तर जे बोल्छन् त्यो गरेरै छोडिरहेछ भनेर काम पनि गरिरहेको छ। उनले गरेको कामलाई चाहिँ त अत्यन्त प्रशंसनीय काम नै भन्नुपर्ने हुन्छ। र बालेनलाई हामीले अझ त्योभन्दा पनि चाहिँ फरक पृष्ठभूमिबाट कसरी बुझौँ भन्दाखेरि चाहिँ नेपाल चाहिँ आज सङ्कटमै छ, क्राइसिसमै छ, चाहे त्यो लिडरसिपका हिसाबले भनौँ, चाहे विकासका हिसाबले भनौँ, चाहे सामाजिक रूपान्तरणका हिसाबले भनौँ, जुनसुकै हिसाबले बुझ्दै गर्दाखेरि पनि नेपाल इन क्राइसिस, आज नेपाल सङ्कटमा छ। र सङ्कटमा नेतृत्व जन्मिन्छ। र मेरो बुझाइ यो सङ्कटमा यो नेतृत्व जन्मिँदै गरेको हो कि भन्ने कुरा चाहिँ मलाई लागिरहेको छ। अझै परीक्षण भएकोले मैले त्यसरी खुलेर चाहिँ यतिमै सीमित हुन्न बालेनको यात्रा, उनी धेरै अगाडि जान्छ। कहाँसम्म? होइन, नेतृत्वको फुलफिलमेन्ट भने चाहिँ त उनी राष्ट्रको नेतृत्व गर्न सक्ने, बालेन प्रधानमन्त्रीको, बालेन चाहिँ राष्ट्रपति हुन्छ कि भोलि प्रधानमन्त्रीको हुन्छ कि के हुन्छ, बालेन त्यो एउटा चाहिँ दिशा तय गर्दै गरेको स्थितिमा चाहिँ देखियो। किनभने अब यो अहिलेको टप लिडरसिप त तपाईँको सबै सकिन्छ। टप लिडरसिपले त अथवा वैकल्पिक भनिएकाहरूले त उनले एक शब्दले ठहरै पारिरहेछन्। 84को चुनावमा टप लिडरसिप सबै सकिन्छ। वैकल्पिकहरू पनि कति आउन सक्छन् सक्दैनन् थाहा छैन। तर बालेनले चाहिँ आफ्नो मेयर पदलाई चाहिँ दाउमा राखिदिएर चाहिँ जुन खालको चाहिँ लिडरसिप इमर्ज गरेर चाहिँ जसरी अगाडि आइरहेका छन् र जुन एउटा मेच्योरिटी देखाइरहेका छन्, यिनले चाहिँ बडो लामो यात्रा तय गरेको चाहिँ प्रष्टै देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि क्राइसिसमा चाहिँ नेपालमा पनि नेता जन्मियो है भन्ने खालको चाहिँ एक खालको चाहिँ होप चाहिँ जागेको छ। तर एउटा नि जस्तो राजनीतिक दल छैन उनको, सङ्गठन पनि छैन उनको, राजनीतिक दल र सङ्गठन भन्दा पनि बढी शक्ति उनलाई कहाँबाट आइरहेछ त? जस्तो भारतका विरुद्ध बोल्दा पनि उनकै बोली महँगो र भारी भइरहेछ। यी दलका नेताहरू बोल्यो भने पिच्च मात्रै भइरहेछ। एउटा फिल्मले नेपाललाई प्रहार गर्छ, त्यसमाथि पनि उनैले बोलेको भारी भइरहेछ। ग्रेटर नेपालको बारेमा पनि उनै बोलेको भारी भइरहेछ। चाहे प्रचण्ड देउबा ओली बोले पनि यहाँ जनताले सुन्ने हाल छैन। हुँदा बालुवाटार प्रकरणमा पनि हात हालेर तारबार लगाएपछि जनताहरू जुरुक्कै उठेका छन् के। यो साहस, यो हिम्मत, यो बालेनले यो भित्रैदेखि यो कहाँबाट प्राप्त भएको छ? जहाँ बाहुबली भएर निस्किरहेको। पहिलो उनको इच्छा शक्ति, उनको इमान्दारिता, उनको नैतिक साहस। भनेपछि दलीय सिस्टम अब कोल्याप्स भएको हो नेपालमा, जनताको भित्री। बालेनले भोलि पार्टी नै चाहिँ एउटा निर्माण गरेर भए पनि चाहिँ यी कुरा त रविले पार्टी विहीन हुँदा रविप्रति यस्तै आशा थियो क्या। जब पार्टी खोले रविको क्षयीकरण सुरु भइसक्यो, उनी पनि स्टन्डमा छन्, उनी पनि केपी ओली अथवा रविजी भनेको रियाक्सनमा आएको, यसरी बुझौँ है। रविजी र बालेनजीमा धेरै ठुलो भिन्नता छ। रविजी भनेको चाहिँ यो राजनीतिक दल, यो राजनीतिक व्यवस्था र यो राजनीतिप्रतिको चाहिँ रियाक्सनमा उनी आएका, त्यसरी बुझौँ। अथवा चाहिँ काङ्ग्रेस एमालेको रियाक्सनमा उनी आएका हुन् रविजी। बालेन चाहिँ क्रिएसनमा आइरहेछन् के, फरक त्यति हो। त्यही भएर रविजी र बालेनजीको तुलना भनेपछि बालेन चाहिँ नेचुरल छन्, रवि कृत्रिम हुन्। यस, यति हो डेफिनेटली। उहाँ रविजी भनेको रियाक्सनमा जन्मेको नेता हो हैन। उहाँको एउटा मुद्दा मात्र के भन्दाखेरि भ्रष्टाचार भन्नुभएको छ हैन। अब भ्रष्टाचार कसरी चाहिँ न्यूनीकरण गर्ने भनेर चाहिँ त्यो एउटा खाका पेश गर्ने राजनीतिक यात्रा के हो, त्यो केही पनि छैन। बालेनको प्रश्न छ, बालेन काम गरेर आउने हो। भनेपछि अब देशमा उनले जति काम गरेका छन् पिपुलले त्यही अब्जर्भ गरेको छ। उनले जुन नैतिक साहस देखाएका छन् पिपुलले त्यही अब्जर्भ गरेको छ। यति मात्रै होइन, हामी लोकतान्त्रिक संस्थाको क्षयीकरण भयो, समाप्त भयो भनेर भन्थ्यौँ, वास्तवमा भएको रहेछ त बालेनले प्रमाणित गरे नि त। अदालतले निर्णय गर्छ, बालेनले मान्दैन भन्दा गर्दाखेरिमा चाहिँ अदालतले बालेनलाई छुन सक्ने हिम्मत राख्दैन। किनभने अदालतमा त्यो नैतिक साहस छैन जति बालेनमा छ। त्यसले गर्दा लोकतान्त्रिक संस्थाको यो क्षयीकरण भएको बेलामा यो सङ्कटमा, यो क्राइसिसमा नेतृत्व जन्मेको आशा नेपालीहरूले गर्न पर्छ होइन। परीक्षणमा छन्, तर उनको परीक्षा 1 वर्षसम्म चाहिँ घनघोर रूपमा लिइयो। त्यो लिँदै गर्दाखेरि उनी पास हुँदै आइरहेका छन्। अब भोलि के हुन्छ थाहा छैन भविष्यको बारेमा, तर उनले लामो यात्रा तय गरेको चाहिँ स्पष्टै देखिन्छ। हस् डाक्टर साहब,
यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ। हस्, यहाँले जुन मौका दिनुभयो यहाँको लागि पनि धेरै धेरै धन्यवाद। हस्।